31 अनि 32 पदलाई पढ्दैछौँ। उहाँले यसो भन्दै तिनीहरूको सामु अर्को उखान राखिदिनुभयो। स्वर्गको राज्य एउटा गेडा जस्तो हो जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो। सो अब यहाँ कतिवटा बाइबलमा गेडा भनेर लेखेको रहेछ, तर अरू बाइबलमा येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तै हो भनेको छ। सो कतिवटामा जस्ट गेडा मात्रै लेखेको छ, तर त्यो चाहिँ रायोको दाना हो जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो, जो बिउहरूमा सानो हुन्छ, तर जब त्यो बढ्छ त्यो सागपातहरू भन्दा ठूलो हुन्छ र रुख नै भइहाल्छ र आकाशका चराचुरुङ्गीहरू आएर त्यसको हाँगामा बस्छ। सो अहिले भर्खर हामीले 31 र 32 पदलाई पढ्यौं। 13 को 31 अनि 32 पद, मत्तीको किताब 13 अध्यायको 31 अनि 32। तपाईहरु सबैजना मसँग यो पेजमा हुनुहुन्छ होला भनेर म विश्वास गर्छु है। त यो स्वर्गको राज्य एउटा रायोको दाना जस्तै हो जो एउटा मान्छेले लगेर आफ्नो बारीमा रोप्यो। सो यो उखानमा हामी भएको केही तत्त्वहरूलाई हेर्छौँ। सो परमेश्वरको राज्य चाहिँ स्वर्गको राज्य चाहिँ एउटा रायोको दाना, एउटा स्मल सिड, स्मलेस्ट अफ सिड्स है जस्तै हो। सो परमेश्वरको राज्य चाहिँ हामी भित्र छ। किङडम अफ गड इज विदिन अस, हामी भित्र छ। अनि यो हामी भित्र भएको राज्यलाई हामीले त्यो बन्धनदेखि स्वतन्त्र गर्नु अति नै महत्वपूर्ण छ। म तपाईलाई एउटा रेफरेन्स देखाउन चाहन्छु। लुकाको किताब 17 अध्यायको 21 पद, तपाईले त्यो पनि खोल्नुहोस् मसँग। सो पहिला यसलाई हामी एक दुईवटा भर्सेसहरूलाई हेर्छौँ अनि यसको बादमा हामी एक्सप्लेनेसन यसको व्याख्यालाई हामी हेर्दै जान्छौँ। त्यहाँ यसो भनेर लेखेको छ, प्रभुलाई सोध्यो, कतिजना मान्छेहरूले फरिसीहरूले सोध्यो कि परमेश्वरको राज्य चाहिँ कहिले आउँछ त है। यो फरिसीहरूले एउटा महत्वपूर्ण प्रश्न सोधेको थियो, कहिले चाहिँ परमेश्वरको राज्य चाहिँ आउँछ भनेर प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो, तिमीहरूले जुन प्रकारले हेर्छौ त्यसरी परमेश्वरको राज्य आउँदैन। सो हाम्रो हेर्ने अब्जर्भेसन चाहिँ कस्तो छ भने प्रभुको राज्य एक दिन अचानक ढक्कै आउँछ भन्ने कुरालाई। अनि प्रभुले फरिसीहरूले पनि त्यस्तै सम्झेको थियो, चेलाहरूले पनि त्यस्तै सम्झेको थियो। फरिसीहरू अलिकति चेलाहरू भन्दाखेरि बेसी कुरा बुझ्थ्यो, किनभने उनीहरूले व्यवस्थालाई जानेको थियो, उनीहरूले परमेश्वरको ललाई बुझेको थियो। त उनीहरूले अलिकति बेसी अन्डरस्ट्यान्डिङ थियो उनीहरूको बुझाइमा, मतलब त्यतिकै फिजिकली। तर जब पवित्र आत्मा आउनुभयो त्यहाँदेखि चेलाहरूको समझको मात्रा अति नै बेसी बढेर गयो है। तर होइन भने चाहिँ फरिसीहरूले चाहिँ चेलाहरूले भन्दा बेसी बुझ्थ्यो। त एनिवेज उनीहरूले एउटा प्रश्न सोध्यो, प्रभु तपाईँको राज्य चाहिँ, परमेश्वरको राज्य चाहिँ कहिले आउँछ भन्दाखेरि प्रभुले भन्नुभयो, परमेश्वरको राज्य चाहिँ तिमीहरूले देखिने हिसाबले आउँदैन। एकदमै याद राख्नुपर्छ, हामीले त्यसरी नै भन्नुभएको छ, द किङडम अफ गड इज नट कमिङ इन द वेज द्याट क्यान बी अब्जर्भ भनेको छ। देखिने हिसाबले आउँदैन, न त मानिसहरूले भन्छ यहाँ छ यी परमेश्वरको राज्य अथवा त्यहाँ छ। अहिले मैले पढ्दै गरेको चाहिँ लुकाको किताब 17 अध्यायको 20 र 21 हो। सो न त यहाँ छ न त त्यहाँ छ भनेर भन्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। तर प्रभुले भन्नुभयो, तर परमेश्वरको राज्य चाहिँ तिमीहरूको बीचमा छ, तिमीहरूमा छ, तिमीहरूको माझमा छ, तिमीहरूको बीचमा छ। अनि त्यो जुन चाहिँ इङ्ग्लिसमा मिस्ट भनेर शब्दलाई चलाएको छ, त्यसको ओरिजिनल वर्ड जुन चाहिँ ग्रीकमा चलाएको छ त्यो चाहिँ एन्टोस भनेको छ। यसको बारेमा पहिला पनि मैले अलिकति तपाईलाई एक्सप्लेन गरेको थिएँ र पनि म यसलाई आज फेरि एक्सप्लेन गर्न चाहन्छु। परमेश्वरको एन्टोस भनेको चाहिँ के हो भने नि, विदिन योर सोल, तिम्रो प्राणभित्र छ परमेश्वरको राज्य चाहिँ, तिम्रो प्राणभित्र छ। तर त्यो प्राणभित्र चाहिँ त्यो चाहिँ एउटा यस्तो बन्धनमा बसिरहेको छ, इट्स लाइक अ क्याप्टिभ। त्यो चाहिँ एउटा यस्तो बन्दुवामा परेको एउटा मतलब के भन्नु, एउटा क्याप्टिभ जस्तै छ, कैदी जस्तै छ। सो प्रभु चाहिँ के गर्नलाई आउनु भएको हो भन्दाखेरि चाहिँ प्रभुको जन आदेश चाहिँ के थियो, कैदीहरूलाई स्वतन्त्र गराउन आउनु भएको। जेलको कैदीहरूलाई, जेलमा बस्ने कैदीहरूलाई भनेको होइन, जेलमा बस्ने कैदीहरूलाई जेलमा बसोस् या जहाँसुकै बसोस्, हरेक पृथ्वीमा भएको एक एकजना मान्छे भित्र चाहिँ परमेश्वरको राज्य छ। द किङडम अफ गड इज विदिन यु, तिमी भित्र छ
तर त्यसलाई चाहिँ तिमीले काँडाले छोपेको छौ, त्यसलाई चाहिँ तिमीले एउटा बन्धनमा राखेका छौ, त्यसलाई चाहिँ तिमीले बाँधेर राखेको छौ। र प्रभु यीशु ख्रीष्ट जब आउनुभयो उहाँले चाहिँ एउटा जन आदेशलाई लिएर आउनुभयो। अनि त्यो जन आदेशको दोस्रो बुँदा चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँले कैदीहरूलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। ही वान्ट्स टु सेट द क्याप्टिभ फ्री। प्रभुले तपाईँ अनि मलाई पनि स्वतन्त्र गर्न चाहनुहुन्छ। अनि वचनले भन्छ यदि पुत्रले स्वतन्त्र गराएको छ भने, यूहन्नाको किताब 8 अध्यायको 36 पदले भन्छ, इफ द सन हैज सेट यु फ्री, यदि पुत्रले चाहिँ तिमीलाई स्वतन्त्र गराएको छ भने चाहिँ तिमी चाहिँ स्वतन्त्र हुन्छौ। किनभने किन चाहिँ स्वतन्त्र हुन्छ भन्दाखेरि चाहिँ पुत्रले चाहिँ त्यो जन आदेश जुन म्यान्डेटलाई लिएर आएको छ, त्यो म्यान्डेटले चाहिँ हामी भित्र भएको किङडम, हामी भित्र भएको राज्यलाई चाहिँ के गर्छ, स्वतन्त्र गरिदिन्छ। हामी भित्र एउटा असन्तुष्टता, हामी भित्र के नपुगेको जस्तो हामी भित्र वास्तवमा एउटा यस्तो गहिरो चाहना छ, जुन चाहनालाई चाहिँ हामीले संसारको धन, संसारको सफलता, संसारको के कुराहरूले हामीले पूरा गर्ने कोसिस गरिरहेको हुन्छौँ, तर भए पनि पुरै हुँदैन। राजा सोलोमनले के भनेको छ, उसले सबै कुरा गर्यो। ही डिड एभ्रिथिङ, हरेक कुरा, पैसाले किन्नु सक्ने, धनले किन्नु सक्ने सबै कुरा उसले गरेको छ। पहिलो राजा 5 अध्यायमा 4 अध्यायमा गएर पढ्यो भने उसले गरेको सबै कुराहरूको बारेमा लेखेको छ। उसले के गर्यो भनेर उसले सानो वनस्पतिदेखि लिएर पेड़ पौधादेखि लिएर सबै कुराको बारेमा बताएको रहेछ। पहिलो राजा एकपल्ट तपाईँले खोल्नुहोस् मसँग। पहिलो राजा 4 अध्यायमा, 4 अध्याय हो या 5 अध्यायमा, यो मेरो नोट्समा छैन तर म पढ्दिन चाहन्छु। त्यहाँ चाहिँ उसको बारेमा उसले के उसले हासिल गरेका कुराहरू बताएको छ। सो त्यहाँ के भनेको छ हेर्नुहोस् है। पहिलो राजा 4 अध्याय अनि त्यसको 32 देखि लिएर हामी पढौं। सोलोमन राजाले गरेको उपलब्धिहरूको विषयमा लेखेको छ, उसको एचिभमेन्टहरू। मतलब माथि 29 देखि नै पढ्यो भने मतलब सोलोमन राजा यति साह्रो ज्ञानी थियो। संसारको हरेक राजाहरूले चाहिँ दे वान्टेड एन अडियन्स विथ किङ सोलोमन भनेर लेखेको छ इङ्ग्लिस बाइबलमा चाहिँ। उनीहरू चाहिँ सोलोमन राजासँग गएर एकपल्ट भेट्न चाहन्थे। दे वान्टेड टु मिट हिम, भेट्न चाहन्थे। यति साह्रो ज्ञानी थियो, यति साह्रो शक्तिशाली थियो, यति साह्रो धनी थियो, यति साह्रो योग्यताले पूर्ण भएको व्यक्ति थियो। तर समथिङ वाज रङ, उसको जीवनमा केही कुरा चाहिँ एउटा घटी भयो। अनि त्यो घटी चाहिँ के हो भने ही मिस्ड अन द किङडम अफ गड। परमेश्वरको राज्यलाई चाहिँ उसले मिस गरी पठायो। परमेश्वरको राज्यलाई नि यो व्यक्तिले अल्टिमेटली मिस गरी पठायो। त्यो चाहिँ एउटा साह्रै स्याड पार्ट चाहिँ त्यहाँ छ, एउटा दुःखको हिस्सा चाहिँ। अनि यहाँ यसरी लेखेको छ, परमेश्वरले सुलेमानलाई ज्यादै बुद्धि र ज्ञान र समुद्र किनारका बलुवा जत्तिकैसम्म शक्ति दिनुभयो। यति साह्रो ज्ञानी थियो, समुद्र किनारको मतलब किनारको बलुवा जत्तिकैसम्म शक्ति थियो भनेर लेखेको छ। त्यसले गर्दा सुलेमानको बुद्धि पूर्वका सबै मानिसहरू, मिश्र देशका सबै मानिसका बुद्धिलाई मात गर्ने थियो, किनभने तिनी अरू सबै मानिस भन्दा बुद्धिमानी थिए। एज्रही, एतान, माहोलका छोराहरू हेमान, कलकोल, दर्दा भन्दा पनि तिनी बढी बुद्धिमानी थिए। यो मान्छेहरू जुन जति यहाँ हामी देख्दैछौँ, यिनीहरू त्यति बेलाको भयंकर ज्ञानी मानिसहरू थियो। त्यो समयको भयंकर ज्ञानी मान्छेहरू थियो। तर तिनै भन्दा पनि सोलोमन राजा चाहिँ बुद्धिमानी थिए र तिनको ख्याति वरिपरिका सबै जातिहरूका बीचमा फैलियो। तिनले 3000 सदुपदेश रचे। तिनले रचेका गीतहरू संख्यामा 1005 वटा थिए। तिनले रुखहरूको विषयमा लबानोनको देवदारदेखि लिएर भित्तामा उम्रने झार विशेषसम्मका विषयमा पशुहरू, पंक्षीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा बताउँथे। सुलेमानको बुद्धि सुन्नलाई सबै जाति जातिका मानिसहरू आउँथे औ तिनका बुद्धिको कुरा सुन्ने सबै राजाहरूबाट तिनले सौगात पाउँथ्यो। सो सबै राजाहरूदेखि लिएर उसको जीवनमा आउँथ्यो, मान्छे आउँथ्यो। यति साह्रो बेसी ज्ञानी थियो। अब समुद्रको बलुवा जत्तिकै ज्ञान थियो नि, त्यो कस्तो म्याग्निफिसेन्ट विजडम चाहिँ थियो होला, अब हामी कल्पना पनि गर्नु सक्दैनौँ। तर यो यस्तो ज्ञानी राजाले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अल्टिमेटली चाहिँ सबै कुरा व्यर्थ रहेछ, बतासलाई खेदेक जस्तो मात्र रहेछ। कहाँ चाहिँ मिस आउट गर्यो यस्तो बुद्धिमान राजाले?
भन्दाखेरि चाहिँ मिस्ड अन द किङडम अफ गड, परमेश्वरको राज्यलाई चाहिँ नि उसले मिस गरी पठायो। यति साह्रो त्यहाँ लेखेको छैन कि राज्यको कुराहरू पनि गर्यो भनेको छैन। उसले के भित्तामा उम्रिने झारदेखि लिएर लबानोनदेखि लिएर समुद्रको माछादेखि लिएर एकवटा कुरालाई रिसर्च गर्यो। आज संसारमा धेरै ज्ञानी मान्छेहरू छन् जसहरूले यस्तो गरिरहेका छन्, तर परमेश्वरको राज्यलाई मिस गरिरहेको छ। त प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ तिमी भित्र छ, परमेश्वरको राज्य चाहिँ विदिन योर सोल, परमेश्वरको राज्य चाहिँ तिम्रो सोल भित्र, तिम्रो प्राण भित्र छ। अघि मैले तपाईँलाई एउटा शब्द भने एन्टोस भन्छ त्यसलाई ग्रीक भाषामा, ENTOS, एन्टोस भन्छ। एन्टोस भनेको चाहिँ नि विदिन योर सोल, तिम्रो प्राण भित्र हुनु हो। सो राज्यको दोस्रो जन आदेश चाहिँ के छ रहेछ भन्दाखेरि चाहिँ दोस्रो जन आदेश चाहिँ कैदीहरूलाई छुटकाराको घोषणा गर्न। सो त्यो राज्य हामी भित्र भएको राज्य जो चाहिँ कैद भएर बसेको छ, थुप्रो कुराले कैद गरेको छ। अनि प्रभु आउनु हुँदाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ नि हामीलाई त्यो कैदबाट स्वतन्त्र गर्न आउनु भएको हो। लिटरली पनि प्रभु यीशु ख्रीष्ट जब उहाँको मृत्यु भयो, उहाँको दोस्रो दिनमा उहाँले गइकन बाइबलमा लेखेको छ कि उहाँले मरेका आत्माहरूलाई, प्राणहरूलाई चाहिँ सुसमाचार सुनाउनु भयो। अनि इफिसीको किताब 4 अध्यायको 8 पदमा लेखेको छ उहाँले कैदलाई पनि आफूसँग कैद गरेर माथि लानुभयो भनिकन वचनमा लेखेको छ। सो के छ परमेश्वरको वचनमा यो कुरा लेखिएको छ हेर्नुहोस् है। त यो चाहिँ एउटा रायोको दाना जस्तै छ, तर यो किङडम चाहिँ यस्तो सानो। अब रायोको दाना चाहिँ एउटा, अब हामीले भन्नु हो भने चाहिँ हाम्रो एकवटा प्राणको एकवटा हिस्सामा पनि परमेश्वरको राज्यको कुराहरू छ। हामी भित्र यदि आफैलाई हामीले निहालेर हेर्यो भने हाम्रो सन्तुष्टि आज हामीले धनमा खोजिरहेको छ, कतिजनाले सफलतामा, कतिजनाले रुपियाँ पैसामा खोजिरहेको छ। अनि त्यो खोज्नेहरू चाहिँ तपाईँ मात्र होइन, अघि मैले भनिहालेँ त्यो खोज्ने त राजा सोलोमन आफै पनि त्यो संसारको सबैभन्दाखेरि बुद्धिमानी राजा, जसको बुद्धि चाहिँ समुद्रको बलुवा जत्तिकै थियो, त्यति साह्रो ज्ञानी थियो। तर त्यो मान्छेले भेटाउनु सकेन। उसले के भन्यो, सबै कुरा चाहिँ बतासलाई घेरेको जस्तो मात्र रहेछ। संसारको जति पनि कुराहरू गरे हामीले नि त्यो हामी भित्र भएको त्यो चाहना, हामी भित्र भएको त्यो तृष्णालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि सफलताले पुर्ने कोसिस गर्छौँ, धनले पुर्ने कोसिस गर्छौँ, ज्ञानले पुर्ने कोसिस गर्छौँ, मतवालीपनले पुर्ने कोसिस गर्छौँ, संसारमा मन बहलाउने कुराहरूबाट पुर्ने कोसिस गर्छौँ। यो सबै कोसिस गरेको हामी भन्दाखेरि अति उच्च स्तरमा पुरा गरेको एउटा मान्छे अलरेडी बाइबलमा छ। तर उसले भन्नेछ अन्तमा चाहिँ सबै मैले जुन कुराहरूले चाहिँ मैले पूर्ण खोजेँ त्यो चाहिँ वास्तवमा के रहेछ, एउटा बतासलाई खेदेको जस्तो मात्र रहेछ। अनि अन्तमा गएर उसले के भनेको छ, सबै कुराहरूको निष्कर्ष यो हो, परमेश्वरको भयमान, फियर द लर्ड है, परमेश्वरको भयमान भनेर भन्यो। सो परमेश्वरको भयले चाहिँ हामीलाई जहिले पनि पश्चातापमा डोराउँछ नि त, जहिले पनि रिपेन्टेन्समा डोराउँछ। अन्त राज्य नै कसरी सुरु हुन्छ, परमेश्वरको राज्य रिपेन्ट, पश्चाताप गर भनेर सुरु हुन्छ। यसो के भयो, हामी रिपेन्ट भनेको चाहिँ नि फर्किनु, मेरो ओरिजिनल ठाउँमा म फेरि आउनु, म जुन कुराको लागि बनिएको हो म त्यही ठाउँमा आउनु। मैले के गरे म चाहिँ खासमा एउटा राजाको छोरा हो, तर राजाको छोरा चाहिँ के गरे संसारमा गएर। तर रिपेन्ट भनेको चाहिँ ऊ के गर्नु, फेरि ब्याक टु हिज ओरिजिनल पोजिसनमा आउनु, उसको आफ्नो ठाउँमा आउनु। त प्रभुले भन्नुभयो स्वर्गको राज्य चाहिँ एउटा रायोको दाना जस्तै हो। अनि यो रायोको दानाको दोस्रो त्यो यो उखानको नि 4-5वटा हिस्सा छ। त्यो 4-5वटा हिस्सालाई आज हामी हेर्छौँ। त्यो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो अरे। त्यो रायोको दाना चाहिँ नि त्यो राज्यलाई चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो बारीभित्र रोप्नु। कुनै एउटा बिउलाई, एउटा दानालाई नि तपाईँले स्वतन्त्र गर्नु हो भने चाहिँ कसरी स्वतन्त्र गर्नुहुन्छ? त्यसलाई फुटाएर हुन्छ? हुँदैन। त्यसलाई पिसेर हुन्छ? हुँदैन। त्यसलाई पकाएर हुन्छ? हुँदैन। एउटा दानालाई चाहिँ इफ यु वान्ट टु सेट अ सीड फ्री, एउटा दानालाई तपाईँ र मैले स्वतन्त्र गर्न चाहन्छौँ भने चाहिँ त्यो दानालाई लगेर के गर्नुपर्छ? रोप्नुपर्छ। त्यहाँदेखि मात्रै त्यो दाना स्वतन्त्र हुन्छ।
इट विल बी सेट फ्री। अनि उसले चाहिँ के गरे अरे भन्दाखेरि चाहिँ उसले लगेर आफ्नो बारीमा रोप्यो है, आफ्नो बारीमा रोप्यो, लगेर अर्काको बारीमा रोपेन रहेछ, आफ्नो बारीमा रोप्यो। हेर्नुहोस् है, यो चाहिँ उखान पढ्दैछु अहिले मैले फेरि। अघि मत्तीको किताब 13 अध्यायको 31 थियो होइन, 31 र 32 पढ्दैछु। उसले चाहिँ लगेर कहाँ रोप्यो? आफ्नो बारीमा रोप्यो। त परमेश्वरको वचनले हामीलाई भन्दैछ कि हामी परमेश्वरको सहकर्मी अनि हामी परमेश्वरको के हो? खेत हो। पहिलो कोरिन्थी 3 अध्यायको 9 पद। यो घरिघरि भनेको रेफरेन्स छ, तर भए पनि तपाईँले खोल्नुहोस्। कोही कोही बेला हामीलाई यस्तो लाग्छ कि रेफरेन्स घरिघरि भन्दा मलाई थाहा छ त्यो बाइबलमा भनेर। होइन, खोल्नुहोस्। किन भन्नुहोस् त, यो सन्दर्भमा बुझ्नु पनि जरुरी छ। आज जुन सन्दर्भमा भन्दैछ हामीलाई भनेकै वचन हो, तर तपाईँले यसो खोलेर पढ्नु भने नि तपाईँले यसभित्र नयाँ ज्योतिलाई देख्नुहुन्छ। किन परमेश्वरको वचन चाहिँ कहिले पनि पुरानो हुँदैन, परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। र यसरी लेखेको छ पहिलो कोरिन्थी 3 अध्यायको 9 पद। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा यसरी लेखेको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौ। नम्बर 1, तिमीहरू परमेश्वरका खेत र परमेश्वरका भवन। सो परमेश्वरको चाहिँ हामी 3 वटा कुरा रहेछौँ। हामी वी आर फेलो वर्कर्स विथ गॉड, परमेश्वरसँग सहकर्मी, परमेश्वरको खेत र परमेश्वरको भवन रहेछ। त यो उखानलाई हामीले नि, यो जति 9 वटा उखान छ, यो उखानलाई सिक्दै गर्दाखेरि यो पहिलो कोरिन्थी 3 को 9 पद फेरि आइहाल्छ, जहिले पनि आउँछ। यो चाहिँ हामीले बुझ्नुपर्छ, म चाहिँ को हो परमेश्वरको लागि, परमेश्वरले चाहिँ मलाई कसरी हेर्नुहुन्छ, हाउ डज गॉड लुक एट मी, त्यो पनि हामीले जान्नुपर्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई कसरी हेर्नुहुन्छ त्यो पनि जान्नुपर्छ। त अब यो हामी चाहिँ खेत हौ। अब खेत चाहिँ कस्तो किसिमको खेत हो? फेरि अब प्रभुले के भन्नुभएको छ? खेतको उखान अर्कै भन्नुभएको छ, फाल्टै भन्नुभएको छ फेरि। सो हरेक कुरा चाहिँ प्रभुले के भन्नुभयो? म चाहिँ उखानहरूमा मेरो मुखलाई खोल्छु, तादीदेखि अड्केर बसेको कुराहरूलाई चाहिँ उखानमा खोल्छु भन्नुभएको छ। सो प्रभुले के भन्नुभयो? एउटा बिउ छर्नेको उखानमा 4 किसिमको खेत बताउनु भयो, 4 वटा खेत बताउनु भयो। अनि त्यो 4 वटा खेतमा चाहिँ के छ? एउटा खेत चाहिँ बाटो जस्तै छ, बाटो जस्तै छ। अनि त्यो बाटोमा छरेको बिउ चाहिँ के भयो? जब पनि बिउ छर्यो अनि त्यो बिउ चाहिँ परमेश्वरको वचन हो, बुझ्दैन, नबुझ्ने बित्तिकै चराले आएर के गर्छ? त्यसलाई लगिदिइहाल्छ। सो वचनलाई नबुझ्दैनौ नि हामी, त्यो बिउ चाहिँ के भयो? अब चराले आएर लगिहाल्छ, त्यो दुष्ट चराले आएर लगिहाल्छ। अब त्यो उसको जीवनमा त्यो बिउलाई रहनै दिँदैन, किनभने त्यो जमिनले त्यो बिउलाई चुसेन, त्यो जमिनले त्यो बिउलाई लिएन। अनि के भयो? अब त्यो बिउ वेस्ट भयो, त्यो बिउलाई चराले लगिहाल्यो। दोस्रो चाहिँ के भन्यो? ढुङ्गेनीमा छरेको। ढुङ्गेनीमा चाहिँ पातलो माटो छ, छिट्टो उम्रियो, उसले कुरै बुझेन, सुनाइको भरमा एकदम यस यस ओके ओके भनेर छिटो ल्यायो, उसले हतार गरी ल्यायो, छिटो उम्रियो। तर के भयो? घाम लाग्ने बित्तिकै त्यो फेरि ओइलाइहाल्यो, किनभने सानो सतावट आउने वचनको कारणले गर्दाखेरि। अब वचनको सत्यतालाई हामी लिन्छौँ नि, वचनको सत्यताले चाहिँ जहिले पनि सतावटलाई इन्भाइट गर्छ, याद राख्नुहोस्। वचनको सत्यताले नि जहिले पनि सतावटलाई इन्भाइट गर्छ। अन्त प्रभुले भन्नुभयो, स्योरली भन्नुभयो, तिमीहरूलाई म निश्चय भन्छु, यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ। सो वचनको कारणले गर्दाखेरि हाम्रो जीवनमा कष्ट आयो। अब तेस्रो जमिन चाहिँ के रहेछ? काँडा भएको जमिन हो, काँडाहरूको बीचमा रोप्यो भनेको छ। अब त्यो काँडाको बीचमा रोपेको चाहिँ के भयो त? काँडाहरूको बीचमा रोपेको चाहिँ उम्रियो, तर काँडाहरूले छोप्यो। म त्यो खण्डलाई चाहिँ पढ्न चाहन्छु। सो हामी परमेश्वरको खेत हो, हामी परमेश्वरको खेत हो। मत्तीको किताब 13 अध्यायको 22 पद। मत्तीको किताब 13 अध्यायको 22 पद तपाईहरु सबैजनाले खोल्नुहोस् ल। मत्तीको किताब 13 अध्यायको 22 पद। यो रेफरेन्सलाई तपाईले देखाइ पनि दिनुहोस्, डिस्प्ले पनि गरिदिनुहोस् बाइबलमा। यहाँ स्क्रिनमा तपाईले डिस्प्ले पनि गरिदिनुहोस्। सो यहाँ भन्दैछ, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, र त्यहाँ 3 वटा कुरा लेखेको छ। काँडाको बीचमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ, अनि 3 वटा कुरा लेखेको छ। यस संसारको फिक्री, नम्बर 1, धन सम्पत्तिको छल है, अनि त्यो तेस्रो चाहिँ त्यो फल नदिने हुन्छ भनेर लेखेको छ।
यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ। वचनलाई नि बाधा पनि दिन सक्दो रहेछ। वचन यति साह्रो शक्तिशाली छ वास्तवमा, तर नि वचनलाई नि दुईवटा कुराले बाधा दिन सक्दो रहेछ। के रहेछ भन्दाखेरि चाहिँ संसारको फिक्री र धन सम्पत्तिको छलले चाहिँ परमेश्वरको वचनलाई बाधा दिँदो रहेछ है, बाधा दिँदो रहेछ। अनि के गर्दो रहेछ त्यसलाई चाहिँ त्यो बारी फल नदिने हुन्छ। अब परमेश्वरको राज्य आज हामी सिक्दैछौँ नि, एभ्री वर्ड, हरेक वचन जो निस्किँदैछ मुखबाट, परमेश्वरको वचनबाट निस्किन्छ, द्याट इज द किङडम अफ गड। त्यो चाहिँ परमेश्वरको राज्य हो, वास्तवमा सिड हो नि त, त्यो बिउ हो। तर के हुन्छ, अब छरिनु त छर्यो, तर अब मनमा पनि लियो। कतिजनाले यसरी निर्णय लिन्छ, ओ म प्रभुको लागि उभिन्छु, प्रभुको लागि उभिन्छु, भेरी गुड, राम्रो उभिनुहोस्, हामी उभिनुपर्छ। तर म तपाईँलाई भनौँ, तपाईँ प्रभुमा विश्वाससँग जीवन जिउनेहरू चाहिँ सबैजना खेदमा पर्छ भनेर वचनमा लेखेको छ, एभ्रीबडी। सो त्यो कुरालाई म तपाईँसँग लुकाउनु सक्दिनँ। तपाईँ कमजोर हृदयको छ भन्दैमा मैले तपाईँलाई लुकाएर यो त भन्नु हुँदैन, विचाराले सहनु सक्दैन, होइन। त्यो चाहिँ सिद्धान्त हो। मैले भनिनँ भने पनि, मैले भने पनि त्यो सिद्धान्तले काम गर्छै गर्छ। दोस्रो तिमोथी 2 अध्यायमा लेखेको छ नि, ख्रीष्ट यीशुमा भक्तिसँग जिउनेहरू चाहिँ सबैजना खेदमा पर्छै पर्छ, एभ्री वान। एकपल्ट पढ्नु पर्यो म तपाईँसँग है, दोस्रो तिमोथी 3 अध्यायको 12, दोस्रो तिमोथी 3 अध्यायको 12 पद हेर्नुहोस्। यीशु ख्रीष्टमा यसो भनेर लेखेको छ, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदमा पर्छ। त तपाईँ खेदमा पर्नुहुन्छ, त्यो खेदमा पर्नु त स्योर हो, निश्चित हो, निश्चित हो। तपाईँ त्यो बारी हुनुहुन्छ जसले चाहिँ राज्यको बिउलाई लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँ खेदमा पर्छ। वचनको कारणले गर्दाखेरि खेदो आउँछ, वचनको कारणले गर्दाखेरि कष्ट आउँछ। अन्त वचनले भन्दैछ यहाँ, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्छ। त खेदो आउँदै गर्दाखेरि चाहिँ अब मलाई खेदो किन आएको है, मलाई खेदो किन आएको, मेरो जीवनमा के खेदो छ, अब वचनले भनेको छ आउँछ। सो मेरोमा चोइस छ आज, ओके, तपाईँलाई म राम्रो राम्रो कुराहरू गरेर खेदोमा नपर्ने तरिकाहरू सिकाउन सक्छु। धनले पुर्नुहोस्, त्यसलाई सफलताले पुर्नुहोस्, तपाईँ है कष्ट नगर्नुहोस्, एकदम रेस्टमा जानुहोस्, तपाईँ हाइकिङ जानुहोस्, क्याम्पिङ जानुहोस्, इन्जोय गर्नुहोस् लाइफलाई। तपाईँलाई पर्दैन खेदो? यस, यो हो नि लाइफ। तर त्यसको डेन्जर चाहिँ के छ भने त्यो चाहिँ यहाँसम्म मात्रै हो, यो पृथ्वीसम्म मात्रै, इटर्निटीसँग त्यसको केही पनि मतलब छैन, केही पनि मतलब छैन। तर के भयो त्यसको, यो संसारमा त हामीले आरामको जिन्दगी पाउँछौँ। अनि एक दिन त्यो धनी मानिसले लाजरसलाई जस्तै भन्छ, तँलाई याद छ पृथ्वीको तेरो दिनहरू, जब तँ पृथ्वीमा थिइस्, यो लाजरस त तेरो घरको ढोकामा बसेर कुकुरहरूले घाउ चाटिदिन्थ्यो, तेरो टेबलबाट झरेको जुठो खान्थ्यो। तर तँ त ऐस आरामको जिन्दगी, तैँले त सबै पाइसकिस् पृथ्वीमा, यु गट एभ्रिथिङ। त आज नि यो फराकिलो बाटोमा जानु हाम्रो लागि सजिलो छ, तर यो चाहिँ साँघुरो बाटोको शिक्षा हो। त खेतमा पर्दाखेरि पनि राम्रै मान्छेहरूको जीवनमा पनि आज कतिजना तपाईँ डराइराख्नु भएको छ, कतिजना फिक्रीले पूर्ण हुनुहुन्छ, ओ तपाईँकोमा प्रभुलाई प्रेम गर्ने, माया गर्ने, म प्रभुको काम गर्छु भन्ने त छ, तर संसारको फिक्रीले पनि सँगसँगै छोपिरहेको छ है। धन सम्पत्तिले पनि हामीलाई अल्मलाउनु सक्ने ठाउँ छ। अझै पनि हामी भित्र केही यस्तो कुरा छ जसले चाहिँ हामीलाई प्रभुदेखि अलग गर्न सक्छ। समथिङ वचनमा लेखेको छ, परमेश्वरको वचनमा यसो भनेर लेखेको छ कि के कुराले चाहिँ हामीलाई ख्रीष्टको प्रेमदेखि चाहिँ अलग गर्न सक्छ। वाट इज द्याट? के हो त्यो कुरा जसले चाहिँ हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? हेर्नुहोस् है, त्यसरी लेखेको छ रोमीको किताबमा, के खेदोले, के निन्दाले, के भोकले, के प्यासले, के कुराले चाहिँ, वाट इज द्याट थिङ? के हो त्यो कुरा मैले मेरो जीवनमा चेक गर्नुपर्छ। मेरो प्रिय भाइ बहिनीहरू, तपाईँहरू जतिजना अब्रोड हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ प्रभुको काम गर्दै हुनुहुन्छ, तपाईँको लागि कष्ट छ, कष्ट घट्नेवाला छैन, चुनौती घट्नेवाला छैन। म तपाईँलाई भनिदिउँ त्यो अझै बढ्नेवाला छ। तर के त्यो बढ्ने कुराले तपाईँलाई ख्रीष्टको प्रेमदेखि अलग गर्छ त? यदि त्यसले अलग गर्छ भने चाहिँ त्यो चाहिँ काँडामा छरेको बिउ जस्तो मात्रै हो। सो त्यो मान्छेले चाहिँ लगेर आफ्नो बारीमा त रोप्नु त, उसको बारीमा रोप्यो, तर के छ, त्यो फिक्रीले उसलाई छोपेको छ। रोप्नु त रोप्यो, तर के छ, अब
बाइबलले भन्दैछ यो संसारको फिक्री धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो चाहिँ फल नफल्ने हुन्छ। त्यसको बदली के उम्रिन्छ? अब काँडा उम्रिन्छ, त्यहाँ सिउडी उम्रिन्छ। वचनमा हिब्रूको किताब 6 अध्यायको 7 र 8 पदमा यो कुरा लेखेको छ। तपाईहरुले हेर्नुस्, सबैजनाले खोल्नुस् हिब्रूको किताब 6 अध्यायको 7 र 8। हिब्रूको किताब 6 अध्यायको 7 र 8 पदलाई खोलिदिनुस् कसैले। यसलाई अफ गरिदेऊ मनिस, यता पछाडिकोलाई। हिब्रूको किताब 6 अध्यायको 7 र 8 यसरी लेखेको छ, जुन जमिनले आफूमाथि सधैँ बर्सने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ र त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ, तर त्यसले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकामको हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्तमा त्यो जलाइनेछ। हेर्नुहोस् त कस्तो भयानक वचन छ। परमेश्वरको राज्य खेलाइची होइन। परमेश्वरको राज्य चाहिँ नि त्यतिकै हामी आएकै होइन, पृथ्वीमा हामी त्यतिकै आएकै होइन, हामी भित्र एउटा राज्यलाई लिएर आएका छौँ। परमेश्वरको राज्यलाई लिएर आएका छौँ हामी भित्र। एकजना बालक जो आज बिहान हस्पिटलमा जन्मियो, यति बेला जन्मिँदैछ यो वचन बोल्दै गर्दाखेरि उनीहरू भित्र पनि नि परमेश्वरको राज्य छ। अन्त त प्रभुले भन्नुभयो एउटा सानो बालकलाई पनि मौका आउनलाई कसैले पनि बाधा नदियोस्। याद राख है, यिनीहरूको स्वर्गदूतले चाहिँ बारम्बार स्वर्गमा हुनुहुने मेरो पिताको मुहारलाई हेर्छ भनेको छ। परमेश्वरको मुहारलाई हेर्छ। सो त्यस कारणले गर्दाखेरि एउटा सानो बालकलाई पनि तिमीले बाधा नदेऊ भनेको छ। के भनेको थियो? हामी धेरैपल्ट नि हामीले बाधा दिइरहेका हुन्छौँ। बाधा दिइरहेको हुन्छ किनभने हामीले त्यो बालकलाई परमेश्वरको राज्य सिकाएकै हुँदैन। आजको दिनको हामीले संसारलाई हेर्यो भने नि आजको दिनको संसारको नानीहरू यति साह्रो डिपेन्डेन्ट छ। उनीहरू इन्टरनेटमा डिपेन्डेन्ट छ, उनीहरू सोसियल मिडियामा डिपेन्डेन्ट छ। यति साह्रो बेसी माग छ सानोदेखि नै। यति साह्रो बेसी कुराहरूले आमा बाउले पुरा भरिदिएको छ। संसारले दिनु सक्ने सबै कुरालाई धन सम्पत्तिले। अनि यस्तो लागिरहेको छ मेरो लागि म उसको लागि बेस्ट गर्दैछु भनेकन, तर हामीलाई थाहै हुँदैन हामीले नि उसलाई डिपेन्डेन्ट बनाइरहेको छौँ। एक दिन नि उसको जीवनमा अलिकति त्यो भन्दाखेरि कम्ती स्तरको कुराहरू आउन थाल्यो भने ऊ इन्सिक्योर हुन्छ। उसले नि अहिले 10,000 को जुत्ता लाउँदैछ भने नि एक दिन नि उसले 1,000 रुपियाँको जुत्ता लाउनु पर्यो भने त्यो चाहिँ उसको लागि डिप्रेसनको पोइन्ट हुन्छ। उसले बुझ्दैन खुट्टा चाहिँ ठुलो हो जुत्ता भन्दाखेरि भनेर। तर उसले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ खुट्टा भन्दा चाहिँ जुत्ता ठुलो हो भनेर बुझ्छ। इक्जाम्पल दिएको मैले। हामीलाई लागिरहेको छ ओ मैले बेस्ट गर्दैछु। अनि नानीहरूलाई पनि कस्तो लाग्छ त्यस्तो नपाउँदाखेरि ओ मेरो आमाबाउले त गर्दैन, छैन क्षमता, सक्दैन, पुर्याउन सक्दैन, असन्तुष्टता छ। सिरियसली भनेको मैले यो कुरालाई। किन भन्नुहोस् त, हामीले संसारको फिक्री र धन सम्पत्तिको छलले नि के गर्छ अरे? मत्तीको किताब 13 अध्यायको 22 पद अनुसार काँडामा छलेको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिँदैछ। धन सम्पत्तिको छलले नि वचनलाई बाधा दिँदैछ। धन सम्पत्तिको छलले नि वचनलाई बाधा दिन्छ। आज कतिजनाको पनि केही छैन होला, सायद तपाईँ साह्रै राम्रो ठाउँमा हुनुहुन्छ, किन भन्नुहोस् त? किनभने तपाईँलाई बाधा दिने केही कुरा पनि छैन। देयर इज नथिङ टु डिस्टर्ब यु। तपाईँ फोकस्ड भएर नि प्रभुलाई खोज्न सक्नुहुन्छ, फोकस्ड भएर परमेश्वरलाई बुझ्न सक्नुहुन्छ। तर आज मान्छेहरू बाधामा पर्दैछ। यो मैले भनेको होइन, प्लिज तपाईँहरूले कस्तो मान्छे रहेछ यो त, कस्तो खालको वचन प्रचार गरेको होइन। वचन नै त्यस्तो छ नि त, वचन नै त्यस्तो छ। मैले जस्ट पढेर सुनाइ मात्रै दिएको हो। प्लिज त्यसले गर्दा तपाईँहरू मसँग नरिसाउनुहोस्। वचनसँग रिसाउने तपाईँकोमा साहस छ भने त्यो अर्कै कुरा हो, तर मेरोमा चाहिँ छैन। यो वचन सत्य हो। अनि बाइबलले भनेको छ सत्यले मात्रै तिमीलाई स्वतन्त्र तुल्याउँछ। ओन्ली द ट्रुथ क्यान सेट यु फ्री, देयर इज नथिङ एल्स। आज तपाईहरू हामी कतिजना असन्तुष्ट छौँ हो संसारको ठुलो कुरा हासिल गर्न नसक्दाखेरि, ठुल्ठुलो धन सम्पत्तिहरू हासिल नगर्न सक्दाखेरि।
मेरोमा छैन र मैले तपाईँलाई भनेको होइन, मैले त हासिल गर्नु नसकेर त्यो अङ्गुर अमिलो भएको होइन। कोही बेला चाहिँ त्यस्तो लाग्छ है, त्यो स्याल पुरा उफ्रे अरे अन्त अङ्गुर पाएन अरे, अन्त के भने अरे अङ्गुर नै अमिलो रहेछ होइन, अमिलो अङ्गुरको कुरा गरेको होइन। दिस इज द किङडम अफ गड, यो परमेश्वरको राज्यको कुरा गरेको हो, राज्यको कुरा गरेको। अन्त त याकुबको किताब 1 अध्यायको 9 पदले भनेको छ, तिमीहरू पृथ्वीमा हुने निम्न दर्जाका भाइहरू चाहिँ तिम्रो उच्च दर्जामा तिमीले के गर, गर्व गर भनेको छ। अनि यो पृथ्वीमा भएका धनीहरू चाहिँ तिम्रो तिम्रो निम्न अवस्थामा तिमी नम्र बना भनेको छ। हामीले बुझ्नुपर्छ त्यो सिद्धान्तलाई। त यहाँ के छ, त्यो बारी हाम्रो बारी हो, त्यो बारी हामी परमेश्वरको खेत हो, त्यसलाई लगेर हामीले रोप्नुपर्छ। अनि त्यो रोप्नुको लागि चाहिँ हामीले जान्नुपर्छ, त्यो चाहिँ मलिलो बनाउनु पर्छ। त्यो रोप्दाखेरि चाहिँ नि काँडाहरूलाई पहिला हामीले उखेल्नुपर्छ। यर्मियाको किताब 4 अध्यायले भनेको छ, 4 अध्यायको 3 पदले भनेको छ, तिमीले काँडाहरूको बीचमा नछर भनेर लेखेको छ। एकपल्ट हेर्नुहोस् ल, तपाईँले मसँग खोल्नुहोस् यो वचनलाई पनि। यर्मियाको किताब 4 अध्याय 4 अध्यायको 3 मा लेखेको छ। तपाईँले खोल्नुहोस् है, यो यर्मियाको किताब 4 अध्यायको 3 पद हेर्नुहोस्। 4 अध्यायको 3 पद त्यहाँ के भनेर लेखेको छ, किनभने यहुदाका मानिसहरू र यरुसलेमका बासिन्दाहरूलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको बाँझो भूमिका डल्ला फोर औ काँडाहरूको बीचमा नछर भन्नुहुँदैछ। ब्रेक अप योर fallow ground and do not sow among the thrones. हामी नि राज्यको कुरा त ल्याउँछौं, हामी निर्णय पनि लिन्छौं। त्यो निर्णय हामीले, म तपाईलाई आज एउटा कुरा भन्न चाहन्छु, कुनै मान्छेले भनेको कारणले गर्दा प्लिज निर्णय नलिनुहोस्। किनभने तपाईँले कुनै मान्छेले भनेर निर्णय लिनु भने तपाईँले त्यो निर्णयबाट आउने चुनौतीले चाहिँ त्यो मान्छेलाई सोध्न थाल्नुहुन्छ। थुप्रो जनाले मलाई फोन गर्छ, सोध्छ, मेरोमा आई डोन्ट ह्याभ एन्सर, मेरोमा छैन उत्तर। एन्सर त परमेश्वरकोमा छ, प्रभु यीशु ख्रीष्ट नै उत्तर हुनुहुन्छ। यीशुले भन्नुभयो आई एम द वे भनेको के हो, तरिका, जवाब, एन्सर भनेको म हो एन्सर। मलाई पुकार, म तँलाई जवाब दिन्छु। तर राज्यले चाहिँ कसरी काम गर्दो रहेछ भन्दाखेरि चाहिँ यो बिउ चाहिँ लगेर हामीले काँडाहरूको बीचमा छर्दैनौं। किनभने काँडा उमार्यो भने चाहिँ त्यो जमिनले परमेश्वरकोबाट आशिष पाउँदैन रहेछ। अनि त्यो जमिन चाहिँ अन्तमा के हुँदो रहेछ, ढडाइँदो रहेछ, जलाइँदो रहेछ। सो कतिजना यति साह्रो इन्सिक्योर भइरहेको छ, डराइरहेको छ संसारमा। तर परमेश्वरको राज्य चाहिँ त्यस्तो खालके छ। अनि यो उखानको तेस्रो पोइन्ट हेर्नुहोस् है, त्यो सबै बिउहरूमा सानो छ। मत्तीको किताब 13 अध्यायको 31-32 पढ्दैछ अहिले फेरि। त्यो सबै बिउहरूमा सानो छ, तर जब त्यो बढ्छ त्यो सबै सागपातहरू भन्दा ठूलो रुख नै भइहाल्छ। सो परमेश्वरको किङडमको, परमेश्वरको राज्य चाहिँ नि संसारको बिउहरू भन्दाखेरि चाहिँ यति साह्रो सानो छ। संसारमा चाहिँ ठुल्ठुलो बिउहरू छ, तर परमेश्वरको राज्यको बिउ चाहिँ त्यो सबैभन्दा सानो छ। इट इज द स्मलेस्ट भन्नुको मतलब चाहिँ नि सानो भन्दा सानोको लागि पनि छ त्यो बिउ। त्यो बिउले चाहिँ सानोलाई कसैलाई पनि, प्रभुले जसलाई पनि दिन सक्नुहुन्छ। यो बिउ चाहिँ नि जोसँग पनि एकोमोडेट हुन सक्छ। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि नि, प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा अगमबानी गर्दै गर्दाखेरि मत्तीको किताब 2 अध्यायको 6 पदमा नि प्रभुले चुन्नु भएको ठाउँहरू नै त्यस्तै छ। सानो कुराहरूलाई नै प्रभुले छान्नु भएको छ। अनि सानो कुराहरूमा हामीलाई फेथफुल हुन सिकाउनु भएको छ। मत्तीको किताब 2 अध्यायको 6 पद तपाईहरुले पढ्नुहोस् मसँग। त्यहाँ के लेखेको रहेछ हेर्नुहोस् त। बेथलेहेम भन्ने एउटा सानो गाउँको बारेमा अगमबानी गरेको छ है। यीशु ख्रीष्ट कहाँ जन्मिन्छ भनेर ज्योतिषीहरूले सोध्दै आएको छ। अनि के गरे, सोध्दै आउँदाखेरि चाहिँ उनीहरूले कहाँ जन्मिन्छ थाहै छैन, तर उनीहरूले त्यो प्रोफेसीलाई हेर्न थाल्यो। अनि त्यो प्रोफेसीमा चाहिँ यसो भनेर लेखेको छ, औ ए बेथलेहेम यहुदाको मुलुक, त कुनै किसिमले यहुदाका मालिकहरूको बीचमा कुनै भन्दा पनि सानो छैनस्, किनकि तँबाट एउटा मालिक निस्कि आउँछ
जसले मेरा मानिस इजरायलको रखवाल गर्नेछ। त्यो समयमा नि बेथलेहेम चाहिँ नि एकदमै लिस्ट सानो भन्दा सानो गन्ती नै नआउने सहरहरूमा थियो। तर भन्दैछ त्यो चाहिँ सानो चाहिँ छैनस् है, किनभने तँबाट चाहिँ मालिक निस्केर आउँछ। द किङ विल कम आउट अफ यु। सुन्नुहोस्, सानो परमेश्वरको राज्य बिउ नि सानो छ होला आज, तर हामीले त्यसलाई त्यस्तो हल्का लिन सक्दैनौँ। तपाईँ भित्र भएको एन्टोस, तपाईँको प्राण भित्र भएको जुन चाहिँ बिउ छ, तपाईँलाई लाग्छ होला त्यो सानो छ। ओ मेरो बुलावट सानो छ, ओ म त पढेको छुइनँ, ओ म त जान्दिनँ, ओ मेरोमा त योग्यता छैन, ओ मेरोमा त धन छैन। तर तपाईँ भित्र जे छ नि राज्यको सानो कुरा, त्यो यति साह्रो शक्तिशाली छ, यति साह्रो शक्तिशाली छ, तपाईँ भित्रबाट चाहिँ राजा निस्केर आउन सक्नुहुन्छ है। त्यसरी लेखेको छ, ए बेथलेहेम यहुदाको मुलुक त कुनै किसिमले यहुदाका मालिकहरूको बीचमा कुनै भन्दा पनि सानो छैनस्, किनकि तँबाट एउटा मालिक निस्किआउँछ। मालिक निस्केर आउँछ तँबाट एउटा मालिक भनेर परमेश्वरको वचनले सम्बोधन गर्दैछ। त के हुँदैछ अब यहाँ प्रभुले भन्नुभयो सानो सानो, एउटा सानो वर्डलाई हेर्दैछ हामीले, एउटा सानो दाना हुन्छ भने त्यो सानो भन्ने वर्डलाई हेर्दैछौँ। अब फेरि यो सानो भन्ने शब्दलाई हामी नेक्स्ट कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ मत्तीको किताब 5 अध्यायको 19 पदमा भेटाउँछौँ। अब राज्यको कुरा आउँछ नि, परमेश्वरको किङडमको कुरा आउँछ नि, जन आदेशलाई बुझ्दैछौँ नि, त्यति बेला हामीले त्यो शब्दहरूलाई अध्ययन गर्न जरुरी छ। सो 19 पदमा के भन्दैछ, 17 देखि नै पढ्छु, 19 मात्रै पढ्दा बुझ्दैन। म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भने नसम्झ, रद्द गर्न त होइन तर पूरा गर्न म आए। किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बिति जान्दैन तबसम्म सबै कुरा पूरा नभउन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु बिति जाने छैन। अब 19 पद हेर्नुहोस् है, यसै कारण जसले यी साना भन्दा पनि साना, द लिस्ट, परमेश्वरको राज्य चाहिँ के जस्तो अरे रायोको दाना जस्तो छ, जो बिउहरूमा सबैभन्दा सानो छ। सो यहाँ पनि भन्दैछ साना भन्दा पनि साना आज्ञाहरू मध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। येशू ख्रीष्टले भन्नुभएको, यो येशू ख्रीष्टले भन्नुभएको। हामी त कति सजिलोसँगले ओ परमेश्वरको व्यवस्थै छैन, वचन नै छैन, हामी भन्छौँ सजिलोसँगले। मानिसहरूले त त्यसको विरुद्धमा अभियान चलाइरहेको छ। तर यहाँ हेर्नुहोस् है, मान्छेलाई त्यसले गर्दाखेरि फेस भ्याल्युमा नहेर्नुहोस्, नलिनुहोस्, मेरो अनुहार हेरेर मलाई विश्वास नगर्नुहोस्, परमेश्वरको वचनलाई हेरेर मात्रै विश्वास गर्नुहोस्। वचनले जे भन्दैछ त्यो चाहिँ सत्य हो। तपाईँले मलाई माया गर्नुहुन्छ, म पनि तपाईँलाई पुरा माया गर्छु, तर म तपाईँलाई माया गर्छु भन्दैमा तपाईँको फेस भ्याल्युलाई म लिन चाहदिनँ। आई डोन्ट वान्ट टु टेक इट। यदि त्यो परमेश्वरको वचनसँग मिल्दैन भने मिल्दैन, त्यो मिल्दैन। हाम्रो शारीरिक माया चाहिँ नि त्यो कार्मान लाइनसम्म मात्रै हो। यहाँदेखि पृथ्वीदेखि 90 किलोमिटर नि सिधै माथि उडेर गयो भने नि एउटा लाइन छ, त्यसलाई कार्मान लाइन भन्छ। त्यहाँदेखि नि ल अफ ग्रेभिटी नै चेन्ज हुन्छ। त्यहाँदेखि उता चाहिँ नि अर्कै खालके व्यवस्थालाई हामी देख्छौँ, अर्कै व्यवस्थालाई देख्छौँ। त्यहाँदेखि त मान्छेले यसो भुइँमा टेक्नु खोज्दैन, उड्नु थाल्छ त्यहाँदेखि मान्छे, किन? अर्कै ल छ। यी जिउँदोमा त हामी सिधै 90 किलोमिटर भन्ने छु, 90 माइल सिधा माथि गयो भने एउटा स्वर्गको नियम बदलिँदैछ भने त यो झन् अनन्तता त अर्कै कुरा हो। प्रभुले के भन्नुभयो, मेरो आमाको हो, मेरो बाउको हो, तिनीहरू हो जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छालाई पालन गर्छ। हो तपाईँको आमा आइरहेको छ, तपाईँको दाजु आइरहेको छ, फेस भ्याल्युमा प्रभुले लिनु भएन। त्यो सम्बन्धमा नि रगत, मतलब एउटा इङ्ग्लिसमा भनाइ छ नि, ब्लड इज थिकर देन वाटर भन्छ नि है। रगतको साइने चाहिँ साह्रै बलियो हुन्छ भन्छ नि। प्रभुको राज्यमा चाहिँ नि यो शारीरिक रगतको साइने त्यस्तो बलियो हुँदैन। प्रभुको राज्यमा चाहिँ त्यही नै हो मेरो भाइ, त्यही नै मेरो आमा हो, त्यही नै मेरो दाजु हो, जसले परमेश्वरको वचनलाई पालन गर्छ। जसले गर्दैन नि त्यो होइन। प्रभुले त्यसरी भन्नु, लुकाको किताब 12 अध्यायको अन्तिम वर्षमा भन्नुभएको छ,
मत्तीको किताब मत्तीको 12को अन्तिम खण्डहरूमा प्रभुले यो कुरालाई भन्नुभएको छ। को हो मेरो दाजु, को हो मेरो आमा भनेको नै। त यहाँ हेर्नुहोस्, सानो भन्दा सानो कुरालाई पनि यो राज्यमा चाहिँ हामीले अवहेलना गर्नु पाउँदैन रहेछ परमेश्वरको लबाट। त यो मान्दै गर्दाखेरि चाहिँ हामीले विरोध पाउँछौँ, हामीले निन्दा पाउँछौँ, हामी चाहिँ एकदमै नमिल्ने, सबैजनाको खुसीलाई भङ्ग गर्ने जस्तो देखा पर्छ। यो मान्छे आए कि अब भङ्ग गर्यो यसले, यो मान्छे आए कि अब यसले केही न केही त भन्छै भन्छ, यसले त केही न केही बिगार्छ, हाम्रो खुसीको दुश्मन है। किन? अब परमेश्वरको वचन त फेरि मिल्दै मिल्दैन, कुनै ढुङ्गासँग मिलेन भने फेरि मिल्दै मिल्दैन। बाइबलमा के भनेको छ? यीशु ख्रीष्ट बाँधाको चट्टान हो भनेको छ। यीशु ख्रीष्ट कुनै ढुङ्गा पनि हो, तर फेरि यीशु ख्रीष्ट बाँधाको चट्टान पनि हो। मजा आयो, पार्टी भइरहेको बेला यीशु ख्रीष्ट आउनु भने के हुन्छ? छापछिप हुन्छ, सबै छापछिप बन्द हुन्छ। आज हामी नि यति फरक छ, खालि हाम्रो संसारको गीत छैन, खालि संसारको तौर तरिकाहरू छैन, अरू त्यो संसारको भन्दा भयङ्कर छ हाम्रो। यीशु ख्रीष्ट आउनुहुन्छ नि, त्यो सबै टेबलहरू पल्टाइदिनुहुन्छ। मजा आइरहेको थियो आउटर कोर्टमा, मन्दिरमा मजा आइरहेको थियो। मत्तीको किताब 21 अध्यायमा तपाईँले गएर पढ्नु भने यीशु ख्रीष्ट आउने बित्तिकै सबै टेबलहरू पल्टाइदिनु भयो। प्रभुले चाहिँ नि एउटा व्यवस्थालाई पनि भङ्ग गरेको चाहनु हुन रहेछ है। फेरि अर्को पल्ट यो सानो भन्ने शब्दलाई नि कहाँ चलाएको रहेछ भन्दाखेरि चाहिँ मत्तीको किताब 25 अध्यायको 40 पदमा चलाएको रहेछ। म्याथ्यु च्याप्टर 25 verse 40, त्यसलाई पनि हामी हेर्छौँ 25 को 40 मा। मत्तीको किताब 25 अध्यायको 40 पदमा त्यहाँ के भनेर लेखेको छ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछ, म तिमीलाई साँच्चै भन्दछु, तिमीले यी मेरा भाइहरू मध्ये सबैभन्दा सानोलाई एउटालाई जे जति गर्यौ त्यो तिमीले मलाई नै गर्यौ। म भोका थिएँ, म प्यासा थिएँ, म नाङ्गा थिएँ, प्रभु तिमीले मलाई खुवायौ, तिमीले मलाई पहिरायौ, तिमीले मलाई घरमा लग्यौ। प्रभु कहिले गर्यौ मैले त्यस्तो त भन्दाखेरि प्रभुले भन्नुहुनेछ, मेरो भाइहरू मध्ये। मेरो भाइ भनेको चाहिँ को हो? लुकाको किताब 12 अध्याय अनुसार, मत्तीको किताब 12 अध्याय अनुसार को रहेछ प्रभुको भाइ? जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ। पढौँ न एकपल्ट, मैले अघि रेफरेन्स मात्रै भने, त्यो डल्लै भनिने रहेछु। मत्तीको किताब 12 अध्यायको 50 भेटाउँछौ अनि 46 देखि नै हामीले त्यो घटना चाहिँ भेटाउँछौ। प्रभु यीशु ख्रीष्टलाई यीशु ख्रीष्टको आमा र दाजुभाइहरू भेट्न आएको छ। 46 देखि नै पढौँ, तर 50 पद हो पढ्नु खोजेको चाहिँ। त्यहाँ के भनेर लेख्छ नि, खोल्नुहोस् न तपाईँले। जब उहाँ भिडहरूसँग बोलिरहनु भएको थियो, उहाँकी आमा र उहाँको भाइहरू उहाँसँग बात गर्नलाई बाहिर खडा भए। तब एकजनाले उहाँलाई भन्यो, हेर्नुहोस्, तपाईकी आमा र तपाईका भाइहरू बाहिर खडा छन्, तपाईसँग कुरा गर्न खोज्दछन्। तर उहाँसित बोल्नेलाई उहाँले भन्नुभयो, मेरो आमा को हुन्, मेरा भाइहरू को हुन्? उहाँले आफ्नो हात चेलाहरूतिर पसारेर भन्नुभयो, हेर मेरो आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ त्यही मेरो भाइ र मेरो बहिनी र मेरो आमा हो भनेर भन्दैछ। हेर्नुहोस् है। सो यहाँ अघि हामीले मत्तीको किताब 25 अध्यायको 40 पदमा हामीले पढ्यौं है। 40 मा हामीले के पढ्यौं? 25 को 40 मा यसरी पढ्यौं, तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछ, म तिमीलाई साँच्चै भन्नेछु, तिमीहरूले यी मेरा भाइहरू मध्ये भनेको छ। सो यसलाई पनि नबुझ्दाखेरि चाहिँ हामीले कस्तो मिनिस्ट्री गर्छौं? होलिस्टिक मिनिस्ट्री गर्छौं। स्ट्रीट फिडिङ है, बाहिर गएर पक्का गर्नुपर्छ। त्यो पक्का गर्नुहोस् है, तपाईहरूले जसले गर्नुहुँदैछ साँच्ची गर्नुहोस्, त्यो साँच्ची गर्नुहोस्, त्यो एकदमै इम्पोर्टेन्ट छ। किनभने उनीहरूले सुसमाचार बुझ्ने नै त्यही हो तरिका। एउटा पग्लाले कसरी सुसमाचार सुन्छ? हाम्रो एकजना पास्टर हुनुहुन्छ, पास्टर श्रेया उहाँको नाम, नाम्चीमा। उहाँहरूले गएर नि अस्ति फिस्टको टाइमदेखि, फिस्ट अफ द पेन्टिकोस्टदेखि चाहिँ नि उहाँले गएर नाम्चीको स्ट्रिटमा पग्लाहरूलाई गएर खाना खुवाउनु थाल्नु भएछ। स्ट्रिटमा गएर चर्चमा ल्याएर खुवाउनु भएछ, सकेन रहेछ। त्यहाँदेखि उहाँहरू आफै जानु थाल्नु भएछ। यति साह्रो शक्तिशाली काम भइरहेको छ उहाँहरूको जीवनबाट। तिनीहरूको लाइफ चेन्ज हुँदैछ।
15 वर्षको पगला, 20 वर्षको पगला छ त्यो यसमा। अनि उहाँहरूले उहाँहरू यो प्रार्थना गरिराख्नु भएको छ कि यो मानिसको जीवन बदलोस्। 15 वर्षदेखि पगला भएर बसेको मान्छे चाहिँ त्यो चेन्ज भयो भने त कत्रो ठुलो गस्पल है। आम्मा किन सबैले देखेको हो नि त त्यो पगलालाई 15 वर्षदेखि त कसले चिन्दैन? अन्त सबैले चिन्छ। 20 वर्षको पगलालाई कसले चिन्दैन? सबैले चिन्छ। शक्तिशाली काम हो त्यो परमेश्वरले दिनुभएको शक्तिशाली काम हो। तपाईँहरू यदि कसैले गर्दै हुनुहुन्छ भने गर्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँ नाम्चीमा हुनुहुन्छ, तपाईँले हेल्प गर्न चाहनुहुन्छ, हेल्प गर्नुहोस् उहाँलाई। त्यो चाहिँ परदेशी, टुराटुरी है, विधवी र लेबीहरूलाई चाहिँ हाम्रो 10 वांश पुग्नुपर्छ। हो, पक्का पुग्नुपर्ने ठाउँ छ त्यो, पक्का पुग्नुपर्ने ठाउँ त्यो। सो तपाईँहरू कोही हुनुहुन्छ र तपाईँले म पनि गर्न चाहन्छु, एकदम तपाईँलाई वेलकम छ। तपाईँले पास्टर श्रेयासँग कन्ट्याक्ट गर्नुहोस्, तर त्यसलाई रिलिजियस पोइन्टले नगर्नुहोस्। प्रभुले के भन्नुहुँदैछ नि, यहाँ अर्को किसिमको भाइहरूको कुरा गर्नुहुँदैछ यहाँ, जसले चाहिँ राज्यको कुरालाई बुझेको छ। दोज हु हेभ अन्डरस्टुड द किङडम, परमेश्वरको राज्यलाई बुझेर नि कतिजनाले आफ्नो सबै कुरालाई त्याग गरिकन उनीहरू बाहिर निस्केका छन्। त्यो निस्किँदै गर्दाखेरि उनीहरूको अवस्था सही छैन। त परमेश्वरले नि हामीलाई खटाउनुहुन्छ त्यसको लागि चाहिँ। पहिला भनेको छ नि, तिमीले आफ्नो भाइहरू मध्ये एकजनालाई चाहिँ भोकाएको नाङ्गो देखेर तिमी जाऊ, तातो खाएर बस, राम्रो लुगा लगाएर बस ल भनेर भन्छौ भने चाहिँ त्यो चाहिँ धोका दिएको अरे हामीले। अन्त प्रभुले भन्नुभयो, जे तिमीले सानाहरू मध्ये, मेरो भाइ मध्ये, त्यो वर्डलाई नबिर्सिनुहोस् है, मेरा भाइहरू मध्ये सबैभन्दा सानो एउटालाई जे गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। मेरो भाइ भनेको चाहिँ को हो? जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छालाई पूरा गर्छ। आज कतिजना मान्छेहरूले नि गलत ठाउँमा उनीहरूले गलत कामहरू गरिरहेको छ। किन बिउहरू वेस्ट हुँदैछ, किन रिसोर्सेसहरू वेस्ट हुँदैछ भन्दाखेरि चाहिँ नि, किनभने मान्छेले चाहिँ यस्तो ठाउँमा सपोर्ट गर्न चाहन्छ जुन चाहिँ ठाउँमा चाहिँ परमेश्वरको काम केही पनि भएको छैन, परमेश्वरको किङडम बिल्ड भएको छैन, तर मान्छेको किङडम बिल्ड भइरहेको छ। मान्छेको आफ्नै किङडम बिल्ड भइरहेको छ। त्यो चाहिँ नि द्याट इज नट वर्थ, त्यो ठाउँ वर्दैन। वर्थ चाहिँ नि मान्छेको लाइफ बिल्ड हुनु हो। त्योभन्दा ठुलो इन्भेस्टमेन्ट केही पनि होइन। त्योभन्दा ठुलो इन्भेस्टमेन्ट केही छ। अस्ति मैले थुमाको कथा भन्दै थिएँ नि तपाईँलाई, इन्डियामा आएको थुमालाई राजाले पैसा दियो, ऊ मिस्त्री हो, एकदम जान्ने, आर्किटेक्ट, इन्जिनियर, मिस्त्री जे पनि सम्झेर दिएको थियो। अनि सबै उसले दिएको पैसाले चाहिँ के गर्यो, उसले त पोर गरिबहरूलाई सहायता गर्न थाल्यो। उसले परमेश्वरको किङडमलाई बिल्ड गर्न थाल्यो, मान्छेको लाइफलाई इन्भेस्ट गर्न थाल्यो। अनि त्यो इन्भेस्टमेन्टले के गरे, आज भारत देश बाँचेको छ। भारत देश बाँचेको छ। सो इट वाज नट अबाउट बिल्डिङ ठुल्ठुलो मेगा स्ट्रक्चर्सहरूमा थिएन, फोकस थिएन। फोकस चाहिँ लाइफमा थियो। फोकस चाहिँ नि जहिले पनि लाइफमा हुनुपर्छ। त्यो बनाउनु त हामीले कसले पनि भत्काउन सक्दैन। प्रभुले भन्नुभयो नि, यो मन्दिर त के भने 3 दिनमा म ढालेर नयाँ बनाइदिन्छु। यत्रो 40 वर्षभन्दा बेसी लागेको मन्दिर चाहिँ तिमीले चाहिँ यति छिटो उठाइदिन्छौ भनेर मान्छेले बुझेन। तर त्यो चाहिँ आफ्नै मन्दिरको विषयमा कुरा गरेको थियो। प्रभुले हो त्यो मन्दिर बिल्ड गर्न तपाईँ र मलाई पनि बोलाउँदै हुनुहुन्छ। त्यही मन्दिरलाई नि निर्माण गर्न प्रभुले बोलाउँदै हुनुहुन्छ। त्यो मन्दिर निर्माण हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो बिउहरू खेर जानु हुँदैन। हाम्रो बिउहरू खेर जानु हुँदैन। सही ठाउँमा मलाई एक ठाउँमा नि टाइटको विषयमा बोलिदिनुहोस् भनेर आइरहेको छ। अन्त म मेरो दाजुसँग बात मार्दै थिएँ। भेरी डेन्जरस टपिक दिनुभयो उहाँले मलाई, भयानक टपिक दिनुभयो। किनभने मैले टाइटको सत्यता बोल्नु थालेँ भने त टाइटको रिटर्न्स अर्कै हुन्छ, चर्चको अर्कै हुन्छ टाइटको। त्यो त डेन्जरस हो। म त राइट मान्छे नै होइन। मैले सोध्दै थिएँ मेरो दाजुलाई, मैले के भनेर बोल्नु। मैले परमेश्वरको वचनको सत्यता बोलेँ भने त त्यो सत्यता त अर्कै हुन्छ। फेरि हाम्रो ट्रेडिसनल थिङ्किङ जस्तो छैन त्यो त। सो यहाँ भन्दैछ, प्रभुले भन्नुभयो
प्रभुले के भन्नुहुँदैछ, म तिमीहरूलाई साँच्चै भन्दैछु, तिमीहरूले यी मेरा साना भाइहरू मध्ये सबैभन्दा सानो एउटालाई जे जति गर्यो त्यो मलाई नै गर्यो। मेरो भाइ, याद राख्नुहोस् है, मेरो भाइ चाहिँ को हो? जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छालाई पूरा गर्छ। पिताको इच्छालाई पूरा गरेको छैन। हामी अर्कै ग्ल्यामरपट्टि छौँ, हामी अर्कैपट्टि छौँ। हामी लज्जित हुन्छ त्यो दिन परमेश्वरको अगाडि, लज्जित हुन्छौँ। अन्त बाइबलले चाहिँ हामीलाई के भनेको छ, दोस्रो तिमोथी 2:15 हामी चाहिँ लाजमा नपर्ने खेतालाहरू बनिनुपर्छ। हामी यस्तो खेताला बनिनुपर्छ जो चाहिँ लाजमा पर्नु हुँदैन, लाजमा पर्नु हुँदैन। बाइबलले हामीलाई यसरी बताएको छ, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीले अधर्मको धनले के गर, मित्रहरू बनाऊ। जब त्यो सकिन्छ त्यति बेला चाहिँ तिमीले के पाउँछौ, अनन्ततामा तिमीले त्यो मित्रहरूसँग तिम्रो भेट हुन्छ भनेर प्रभुले भन्नुभयो। लुकाको किताब 17 16 होला सायद। त्यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ 16 9 लेखेको छ। लुका 16 9 लेखेको छ, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति अधर्मको धनले मित्रहरू बनाऊ, र जब त्यो समाप्त हुन्छ तब तिनीहरूले अनन्त वासस्थानहरूमा स्वागत गर्नेछ भनेर लेखेको छ। सो हामी चाहिँ आफ्नो निम्ति संसारको धन त कहीँ न कहीँ अधर्म जोडेकै छ, फेयरली कमाएको हामीले त स्यालेरी पाएको, हामी त छक्का पन्जा गरेको छैन, तर त्यो कहीँ न कहीँ त त्योसँग अधर्म जोडेकै छ। सो अधर्मको धनले चाहिँ बाइबलले के भन्दैछ, त्यसले चाहिँ तिमीले आफ्नो निम्ति मित्रहरू बनाऊ भनेको छ। जब त्यो सिद्धिन्छ नि, जब त्यसको पावर सकिन्छ, एक दिन हामी मर्छौँ नि, सक्यो नि त्यो धनको, संसारको धन सक्यो संसारमै, कहीँ लानु सक्दैन त्यो। तर अनन्ततामा चाहिँ हामीले मित्रहरूलाई हासिल गर्दो रहेछौँ। हामीले यो कुरालाई बुझ्नु आवश्यक छ है। दिस इज द किङडम अफ गड। यो कस्तो कस्तो कटु, कस्तो तितो सत्यता है, कस्तो नमिठो सत्यता। तर सत्यता यही नै हो नि, साँकुरो बाटोमा हिँड्नु भनेको। तपाईँहरू कतिजनालाई सायद अलरेडी यो वचन कहिले सक्छ भइसक्यो होला, तर साँकुरो बाटोमा हिँड्नु भनेको यस्तै नै हो, यस्तै नै हो। किनभने हामी अनन्तताको कुरा गर्दैछौँ, अनन्तताको कुरा। हामी यो पृथ्वीमा केही वर्ष 40 50 60 80 90 वर्ष बाँचिन्जेलसम्म हामीले कस्तो महलहरू के बनाउन चाहन्छौँ है, हामी कति ज्ञानी छौँ त्यो हिसाबले। तर अनन्ततामा चाहिँ के छ हाम्रो फेरि? वाट डु वी हेभ? एउटा प्रश्न आज म सोध्न चाहन्छु, के छ तपाईँको अनन्ततामा? अनन्ततामा प्रभुले धन नथुपार भन्नु भएन, प्रभुले त धन थुपार्नु भन्नुभएको छ। तर कहाँ थुपार्नु भन्नुभयो? स्वर्गमा थुपार्नु भन्नुभयो, जहाँ चाहिँ चोर लाग्दैन, किरा लाग्दैन, खिया लाग्दैन, कर तिर्नु पर्दैन, कसैले पनि चोर्नु सक्दैन, कसैले पनि ठग्नु सक्दैन, कसैले पनि लडाउनु सक्दैन। सफा छ त्यो, सिक्योर छ। अनि त्यो चाहिँ कसरी ट्रान्सफर गर्दो रहेछौ? यहाँ त्यसको ट्रान्सफर गर्ने तरिका बताएको छ, वेल्थ ट्रान्सफर। अन्त वेल्थ ट्रान्सफरको त आजकल त रङ मेसेज पो छ। अचानक ब्याङ्कमा कुनै कति पैसा आयो, अचानक त्यो चाहिँ नि मिस ब्याङ्किङ भएको। के आजकल अनलाइन छ नि त सबै, अनि एउटा संसारमा करोडौँ मान्छे छ, एउटा नम्बर उल्टा हाल्यो भने त्यो नम्बर भएको सुल्टा मान्छे त छ नि त, फेरि उसको त एकाउन्टमै पस्छ नि। अन्त त्यो ओ प्रभुले दिनु भएको भन्नु, अन्त त्यो कतिजना मान्छेले त्यस्तो टेस्टिमनी सुनाइरहेको छ। अचानक वेल्थ आयो, वेल्थ मल्टिप्लिकेसन। प्रभुले चाहिँ त्यस्तो भन्नै भएको छैन। फेरि प्रभुले त भन्नुहुँदैछ तिम्रो यो धनले चाहिँ तिमीले अनन्ततामा मित्र बनाऊ। त्यो बन्धनदेखि नि टु सेट द क्याप्टिभ फ्री। राज्यको जनादेश चाहिँ के अरे? त्यो बन्धनमा परेकोहरू चाहिँ स्वतन्त्र हुनु हो। आज तपाईँ त्यो लोभको बन्धनमा हुनुहुन्छ, लालचको बन्धनमा हुनुहुन्छ, अज्ञानताको बन्धनमा हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ बन्धुवाईमा परेका मानिसहरूलाई स्वतन्त्र गर्न आउनु भएको हो। सुन्नुहोस् है, उहाँ चाहिँ स्वतन्त्र गर्न आउनु भएको। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यीशु ख्रीष्ट बन्धनमा परेकोलाई स्वतन्त्र गर्न आउनु भएको। सत्यले मलाई स्वतन्त्र तुल्याउँछ। हामी त झन् बन्धनमा परिरहेको हुन्छ है उल्टा। किनभने हामी त्यस्तै कुराहरू सुन्नु मनपर्छ। 10 स्टेप्स टु सक्सेस,
10 steps to be rich. प्रभुको त 1 स्टेप मात्रै छ। 1 स्टेप छ लुकाको किताब 16 अध्यायको 9 पदमा दिएको छ। 1 स्टेप दिएको छ। 10 स्टेप छ, हजारौं स्टेप्सहरू छैन। छलेको छैन। प्रभुले नि किताब लेखेर बेच है यसरी गरेर पैसा कमा भनेर हामीलाई सिकाउनु भएको छैन। यो सेवकाईको क्षेत्र चाहिँ नि पैसा कमाउने ठाउँ होइन। पैसा नि कमाउने ठाउँ होइन। प्रभु जिउँदो हुनुहुन्छ, प्रभु साँच्चीकै हुनुहुन्छ। प्रभुले नि राज्यको एउटा सानो भन्दा सानो भाइलाई पनि चिन्नुहुन्छ। तपाईँ राज्यको उद्देश्य बोक्नु भएको सानो एउटा व्यक्ति होला, तपाईँ यस्तो वृद्ध मान्छे होला, तर तपाईँले राज्यको उद्देश्य बोकेर प्रार्थना गर्नुहुन्छ। प्रभुले स्वर्गले तपाईँलाई चिन्छ। स्वर्गमा नि तपाईँको प्रशंसा हुन्छ। किन भन्नुहोस् त, तपाईँको हृदयको खतना भएको छ। तपाईँको हृदयभित्र खतना भएको छ। अनि त्यो हृदयभित्र खतना भएको मान्छेलाई चाहिँ नि स्वर्गले यति साह्रो प्रशंसा गर्छ। परमेश्वरले प्रशंसा गर्छ भनेर लेखेको छ। रोमीको किताब 2 अध्यायमा लेखेको छ। खतना भन्ने कुरा चाहिँ इट इज स्पिरिचुअल, त्यो चाहिँ आत्माको कुरा हो। हेर्नुहोस् ल, म तपाईँसँग पढ्न चाहन्छु। रोमीको किताब 2 अध्याय तपाईँले हेर्नुहोस् मसँग। रोमीको किताब 2 अध्यायको 28 अनि 29 पदमा हेर्नुहोस्। किनकि बाहिरी यहुदी देखाउने यहुदी नै होइन, औ बाहिरी शरीरमा खतना हुने खतनाको होइन, तर भित्र मनको यहुदी हुने नै यहुदी हो। औ लेखिएको व्यवस्थामा होइन, तर आत्मामा हृदयको खतना हुने चाहिँ खतनाको हो, जसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। उसको हार्ट नि, उसको हृदय नि त्यो बन्धनदेखि स्वतन्त्र भएको छ। त्यो लोभको बन्धनदेखि स्वतन्त्र भएको छ। लालचको बन्धनदेखि स्वतन्त्र भएको छ। ऊ भित्र भएको जुन चाहिँ राज्य छ, ऊ भित्र जो छ, उसको प्राण भित्र छ, त्यो राज्य स्वतन्त्र भएको छ, बाहिर निस्केको छ। अनि तपाईँले प्रार्थना गर्दै गर्नु हुँदाखेरि त्यो प्रार्थना आफैमा केन्द्रित नै छैन। नत्र भने त हामी प्रभुलाई के भन्छ, प्रभु मिठो निन्द्रा दिनुहोस्, खाएको पचोस्। हाम्रो प्रार्थनाहरू कस्तो स्वार्थी। हामी आफै गएर नि एक दिन प्रभुले हामीलाई सबै प्रार्थना रेकर्ड गरेर सुनाइदिनु भयो भने त हामी लज्जित हुन्छ हाम्रो प्रार्थनाले। ओ प्रभु मलाई राम्रो होस्, शुभ लाभ होस्, शुभ लाभ होस्, शुभ लाभ। त्यसै नै हामी भनिरहेको हुन्छौँ। ओ मलाई राम्रो होस्, मेरो छोराछोरीलाई पनि राम्रो होस्, सबैलाई पुगोस्, बिमार पनि नहोस्। अन्त के गर्नु, पुग्यो पनि बिमार पनि भएन, केही पनि भएन, अनि तपाईँ चाहिँ त्यत्तिकै पुस्टाउँदै बस्नु मात्रै हो होइन। दिस इज रियालिटी, यो सत्य कुरा हो। प्रभुले हामीले भनेको जस्तै सबै दिनुभयो, लु अब त्यसको बादमा भने चाहिँ हामी के भन्ने त्यहाँदेखि? त्यो सबै पाइन्जेलसम्म त मर्ने बेला भइसकेको हुन्छ। अन्त मर्नु भन्दाखेरि केही दिन अगाडि मात्रै कुरा बुझ्छ, ओहो अहिलेसम्म त केही गरेकै छैन रहेछ, केही गरेको छैन रहेछ। अन्त हामी चाहिँ प्रभुलाई मागेको बाइबलमा लेखेको छ नि, खरी जुगाको चाहिँ 2 जना बहिनीहरू छ अरे। एउटाले पनि भन्छ अरे देऊ, अर्कोले पनि भन्छ देऊ। अनि त्यो खरी जुगा चाहिँ म आफै जस्तो लाग्छ कोही कोही बेला। के म प्रभुलाई मागी मात्रै राखेको छु, मागेर पाएको चिजले के गरे थाहै छैन। तपाईँलाई थाहा छ तपाईँले अहिलेसम्म पाउनु भएको प्रार्थनाको उत्तरहरूले के गर्नुभयो? व्हाट डिड यु डु? के चाहिँ गरेका छौँ हामीले? हामीले किन गर्नु सक्दैनौँ भन्दाखेरि नि, किनभने हामी हृदयभित्र बन्धनमा परेको छौँ। यहाँ हृदयभित्र नि एउटा यस्तो मासु पलाएको छ, त्यसले सबै छेलिदिएको छ। यो हृदयभित्रको मासु चाहिँ नि खतना हुनुपर्छ, काटिनुपर्छ। यो चाहिँ बाहिर यस्तो काट्ने ब्लेड नै छैन, संसारमा त्यस्तो अपरेसन थिएटर नै छैन। त्यो चाहिँ केवल परमेश्वरको वचनको आत्माद्वारा मात्रै काटिन्छ। जसको काटेको छ नि त्यसको चाहिँ परमेश्वरले प्रशंसा गर्नुहुन्छ। परमेश्वरले त्यो ठाउँमा हामीलाई बोलाउँदै हुनुहुन्छ। सो प्रभुले के भन्नुभयो? मेरो भाइहरू मध्ये सानोलाई पनि एउटालाई तिमीले अवहेलना नगर है। तपाईँ सानो हुनुहुन्छ होला, तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँ परदेशमा हुनुहुन्छ होला, तपाईँ जहाँ पनि हुनुहुन्छ, स्वर्गले तपाईँलाई अवहेलना गरेको छैन। त्यस कारणले गर्दाखेरि कसैले तपाईँलाई अवहेलना गर्न नदिनुहोस्। के भन्ने पौलले तिमोथीलाई, तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। के भनेको त्यो भनेको चाहिँ तिमीलाई 1 घुसी दियो भने तिमीले पनि 2 घुसी दियो भनेको होइन। त्यो भनेको चाहिँ नि तिमीले जुन कुरा बुझेको छौ अलिलो उमेरमा त्यो यति साह्रो शक्तिशाली छ। कसैले हेला गर्यो भन्दैमा त्यसलाई छोड्ने होइन भनेको। कसैले तपाईँको कुरा सुन्दैन भन्दैमा
तपाईले प्रार्थना गर्नु छोड्ने होइन। ओ कसैले मलाई मौकै त दिँदैन, आजकल त मलाई त चान्स नै दिँदैन है। कसैले चान्स दिनु र नदिनुमा छैन, तपाईँ भित्र भएको किङडमलाई तपाईँले बाहिर निकाल्ने हो कि होइन है, त्यो चाहिँ महत्वपूर्ण छ। लुकाको किताब 16 अध्यायको 15 पदमा प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, किनकि मानिसहरूको बीचमा जे उच्च गनिएको छ त्यो चाहिँ परमेश्वरको दृष्टिमा तुच्छ गनिएको छ। मानिसहरूले चाहिँ नि जे कुरालाई उच्च भन्छ नि परमेश्वरको अगाडि चाहिँ तुच्छ हो, त्यो चाहिँ लिस्ट हो। प्रभुले फरिसीहरूलाई भन्नुभयो नि तिमीले के भन्नुभयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो मानिसहरूको सामने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वर तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूको बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ गनिएको छ। सो परमेश्वरको वचनले भन्दैछ मानिसको बीचमा उच्च गनिएको चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ तुच्छ गनिएको छ। इट इज लिस्ट। मानिसको बीचमा चाहिँ उच्च छ तर परमेश्वरको बीचमा चाहिँ के छ, त्यो लिस्ट छ, तुच्छ छ। सो यो कुरालाई नि एज अ बडी अफ क्राइस्ट हामीले बुझ्नुपर्छ। अनि त्यो ठाउँलाई चाहिँ कसैले पनि ओगटेको छैन, त्यो ठाउँलाई चाहिँ कसैले पनि लिन चाहँदैन। अन्त प्रभुले भन्नुभयो जब पनि तिमी कहीँ जान्छौ नि ठुलो ठाउँलाई नओगट, तिमीले ठुलो ओहदालाई नओगट, तिमीले सानो ठाउँमा गएर बस। किनभने जुन कुरा मानिसमा उच्च छ परमेश्वरको अगाडि चाहिँ तुच्छ छ। र तिमीले सानो ठाउँलाई ओगटेको छौ भने चाहिँ त्यहाँ तिमी फेथफुल भइरहन्छौ, त्यहाँ तिमी विश्वासयोग्य भइरहन्छौ भने चाहिँ परमेश्वरले तिम्रो लागि खटाउनु भएको कुरालाई तिमीले गर्न सक्छौ, परमेश्वरले तिम्रो जीवनमा राख्नु भएको कुरालाई तिमीले गर्न सक्छौ। किनभने मानिसमा उच्च गनिएको चाहिँ परमेश्वरको अगाडि के छ, तुच्छ छ। परमेश्वरको अगाडि चाहिँ तुच्छ छ। सो परमेश्वरले यसरी हामीलाई सिकाउनु भएको छ। अनि प्रभुले हामीलाई के सिकाउनु भयो, लुकाको किताब 17 अध्यायको 10 पदमा, लुकाको किताब 17 अध्यायको 10 पदमा प्रभुले हामीलाई त्यसरी नै भन्नु भनिकन सिकाउनु भयो। सो यो चाहिँ जस्ट एउटा कर्टेसी मात्रै होइन, यो चाहिँ लाइफ स्टाइल हो, यो चाहिँ बिलिफ हो। हामी यो कुरालाई विश्वास गर्छौँ। तपाईँ र मैले विश्वास गर्दै गरेको कुराको सिद्धान्तहरू के हो भनेर कसैले सोध्यो भने आई बिलिभ इन दिस, आई प्र्याक्टिस दिस, यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले सधैँ अभ्यास गर्नुपर्छ। लुकाको किताब 17 अध्यायमा प्रभुले के भन्नुभयो, 17 अध्यायको 10 पदमा यसो भनेर लेख्छ, त्यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराएको सबै काम गरिसकेका हुन्छौ तब हामी नालायक हौ, किनकि हामीले त कर्तव्य मात्र गरेको हो भनिकन भन। हामी त वी आर द लिस्ट। किनभने परमेश्वरको राज्य चाहिँ एउटा सानो सानो रायोको दाना जस्तो, सानो सानो रायोको दाना, तर त्यो पावरफुल छ, त्यसकोमा जीवन छ। त्यो रायोको दाना स्वतन्त्र भएको छ भने यति साह्रो शक्तिशाली छ, त्यो चाहिँ कसैको लागि घर बनिन सक्छ। तर त्यो रायोको दाना चाहिँ बन्धनमा छ भने नि त्यो यति साह्रो सानो छ कसैले पनि देख्दैन, नोबडी क्यान सी। अनि प्रभुले हामीलाई सिकाउनु भयो लुकाको किताब 16 अध्यायको 10 पदमा प्रभुले के सिकाउनु भयो, जो चाहिँ सानो कुरामा इमान्दार छ त्यसलाई परमेश्वरले ठुलो कुरा पनि दिनुहुन्छ। ठुलो कुरामा पनि इमान्दार हुन्छ। जो चाहिँ ठुलो सानो कुरामा अइमान्दार छ त्यो चाहिँ ठुलो कुरामा पनि अइमान्दार छ। सो कतिपल्ट नै हामी लाइफलाई क्याजुअली लिन्छौँ। हाम्रो लाइफको डिसिसन्सहरू, हाम्रो जीवनको समयहरू, हाम्रो जीवनको व्यवहारहरू, हाम्रो जीवनको आचरणहरू, हामीलाई दिएको शिक्षाहरू, ओ हामी यो शिक्षा त यहाँ लागू हुँदैन मेरो जीवनमा, म त अलरेडी होलियर देन द पवित्र भन्दा पनि महान्छु भन्ने एटिट्युड हामीले हुन्छ। अनि यो शिक्षा मेरो लागि होइन भन्ने हामी भन्छौँ। सुन्नुहोस् है, बाइबलले भन्दछ तिमी सानो कुरामा इमान्दार हो, बी फेथफुल इन लिटल। आज यो शिक्षा भयङ्कर छैन होला, यो सानो छ नि, हामी यतिमै फेथफुल हुनु सिक्यो भने चाहिँ नि परमेश्वरले हामीलाई ठुलो कुराहरू पनि सुम्पिनुहुन्छ। आज तपाईँलाई जे कुरा चाहिँ जीवनको सबैभन्दा सानो लागेको छ नि, कतिजना मान्छे फेथफुल नै हुँदैन। अनि अनफेथफुल जब हुन्छ परमेश्वरको राज्यमा कुनै एउटा मान्छे अविश्वासी भएपछि के हुन्छ भने त्यसले चाहिँ अर्को मान्छेको जीवनमा पनि परमेश्वरको काम गर्नदेखि बाधा ल्याउँछ, बाधा ल्याउँछ। प्रभुले के भन्नुभयो, पृथ्वीमा बाधा पर्ने कारणहरू त आउँछै आउँछ नि, तर धिक्कार होस् त्यो मानिसलाई जसबाट चाहिँ त्यो बाधा आउँछ। किन चाहिँ बाधा आउँछ भन्नुहोस् त राज्यमा, किनभने अनफेथफुल मान्छे छ। सानो कुरा आयो, अलिकति नाम चल्यो, हामी त्यो नामलाई लिएर के गर्न चाहन्छौँ, प्रभुलाई छेल्न चाहन्छौँ है। त्यो नामलाई लिएर हामी परमेश्वरको राज्य होइन, हामी आफ्नो राज्यलाई बिल्डअप गर्न थाल्छौँ।
अलिकति सफलता आयो, त्यो सफलता आउने बित्तिकै हामी परमेश्वरको राज्य निर्माणपट्टि जाँदैनौँ, हामी के गर्छौँ? आफ्नै राज्यपट्टि, आफ्नै राज्य निर्माण गर्नेपट्टि जान्छौँ। हामीले प्रभुको नाममा कतिवटा गलत कुराहरू गरिरहेको हुन्छ अनि हामीलाई यस्तो लाग्छ कि प्रभुले मलाई क्षमा गर्नुहुन्छ। प्रभु यति साह्रो ठुलो हुन्छ, निश्चय नै प्रभुले क्षमा गर्न सक्नुहुन्छ। तर हामी त्यो बेइमानीको ठाउँमा बसेको गऱ्यो भने चाहिँ के हुन्छ? त्यसले चाहिँ हामीलाई एक दिन परमेश्वरको अगाडि हामी उभिँदै गर्दाखेरि हाम्रो सबै कामहरू जल्छ, एभ्रिथिङ विल बी बर्न्ड। अन्त त हामी कसैले देखे पनि कसैले नदेखे पनि हामीलाई इमानदार हुन जरुरी छ। हाम्रो समयसँग, हाम्रो योग्यतासँग, हाम्रो जीवनसँग, हाम्रो जवानीसँग, हाम्रो सुन्दरतासँग, हाम्रो धनसँग, वाट एभर जे कुरालाई पनि हामीले हाम्रो जीवनको प्रेसियस कुरा सम्झेछौँ, हामीलाई कसैले देखे पनि नदेखे, किनभने परमेश्वरले चाहिँ एक एकवटा इन्टेन्सन्सहरूलाई देख्नुहुन्छ। सो यो राज्य चाहिँ कस्तो छ? एकदमै सानो छ, तर अब यसमा चाहिँ के हुँदो रहेछ नि, नम्बर 4th पोइन्ट, त्यो जब त्यो बढ्छ, त्यो बढ्ने बित्तिकै चाहिँ के हुन्छ? अब त्यो बढ्ने बित्तिकै चाहिँ त्यसमा आकाशका चराचुरुङ्गीहरूले के गर्छ? आकाशका चराचुरुङ्गीहरूले गुर्लाउन थाल्छ। त्यसकोमा यति साह्रो क्षमता छ, सुन्नुहोस् है, त्यो बोटकोमा त्यो रायोको दानाभित्र चाहिँ इटर्निटी छ, अनन्तता छ। त्यो रोपिन्छ, त्यो सबैभन्दा सानो हुन्छ सागपातहरूमा बिउ त्यसको, तर बढेपछि चाहिँ त्यो सागपातहरूमा सबै भन्दाखेरि यति साह्रो ठुलो हुन्छ अरे आकाशका चरा चुरुङ्गीहरू पनि आएर त्यसमा बास बस्न थाल्छ। तिनीहरूले नि आफ्नो सहारा भेटाउँछ, तिनीहरूले आफ्नो भोजन भेटाउँछ, तिनीहरूले आफ्नो अडेस लाग्ने ठाउँ भेटाउँछ। किन भन्नुहोस् त? किनभने तपाईँ एउटा मान्छे, तपाईँ विश्वासयोग्य बन्नुभयो, म एउटा व्यक्ति विश्वासयोग्य बन्ने। म सधैँ भाइ बहिनीहरूलाई यो कुरा भन्छु, घरमा सधैँ यो कुरा भन्छु, हामीले एउटा ठुलो अभियानलाई नेतृत्व गरिरहेका छौँ। यहाँ कोही पनि लिडर छैन, नोबडी इज लिडर, यीशु ख्रीष्ट हुनुहुन्छ चिफ शेफर्ड। हामी अरू तलको गोठालो, हामी स्टिवर्ड्सहरू मात्रै हो, भण्डारीहरू मात्रै हो। तर भण्डारीहरू नै बाइबलमा भनेको छ, भण्डारीहरू नै आफ्नो हरेक काममा विश्वासयोग्य हुन आवश्यक छ भनेर लेखेको छ। भण्डारीहरू नै पहिला विश्वासयोग्य हुन आवश्यक छ। यही भन्छु म सधैँ घरमा, हामी विश्वासयोग्य हुन आवश्यक छ। तपाईँहरूले हामीलाई प्रार्थना गर्नु पठाउनुहुन्छ, हामी प्रार्थना गर्छौँ विश्वासयोग्यताको साथमा। मन पर्दैन कोही बेला, हाम्रो 3 घण्टाको रुटिन प्रेयर छ, त्यो 3 घण्टाको रुटिन प्रेयरलाई हामी फलो गर्छौँ नै गर्छौँ, गाह्रो परिरहेको हुन्छ। घरमा पनि काम छ, भेट्ने मान्छेहरू पनि आइरहेको छ, फेरि वचन पनि बोल्नु पर्ने छ, काउन्सिलिङ पनि दिनुपर्ने हुन्छ, कति ठाउँ प्रार्थना गर्नु जानु पनि पर्ने हुन्छ, कतिजनाको इस्युजहरूलाई डिल पनि गर्नुपर्ने छ। अब त्यो सबै छ, यो चाहिँ म भ्याउँदिनँ भन्नु पनि मिल्दैन फेरि। किनभने भण्डारीहरू नै पहिला विश्वासयोग्य हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। आज तपाईँकोमा समय छ, यु हेभ टाइम, त्यो तपाईँको नि किङडमको एउटा रिसोर्स हो। तपाईँ त्यसलाई लिएर के गर्दै हुनुहुन्छ? त्यसलाई लिएर जस्ट फोनमा दिनभरि झगडा परेको न्युज हेर्दै हुनुहुन्छ, दिनभरि एउटा कमेडी हेरेर हाँस्दै बसिराख्नु भएको छ, तपाईँको टाइम त सक्यो त। हामी विश्वासयोग्य बनिँदैनौँ धेरैपल्ट, तर पिपल आर काउन्टिङ अन अस। एउटा मान्छेले नि हामी यत्रोजना मान्छे जोडेको छौँ यहाँ अहिले, कतिजना धेरैजना संख्यामा छौँ यहाँ भएको एकजनाले हामीले सिरियसली आफ्नो कामलाई गर्न थाल्यौँ भने परमेश्वरको राज्य चाहिँ कति साह्रो शक्तिशाली रूपमा बढेर जान्छ, कति साह्रो शक्तिशाली। तर हामी के गर्छौँ? हामी गर्दैनौँ धेरैपल्ट, हामी बहाना गर्छौँ। म भन्छु मेरो छोराछोरीहरूलाई पनि भन्छु, यिनीहरू कलिलो छ, यिनीहरूलाई गाह्रो पर्छ प्रार्थना गर्नु। यहाँ तपाईँले अनलाइन प्रेयरमा देख्नुहुन्छ नानीहरूले आएर वचन भन्दै गरेको, उनीहरूको आमाहरूले सिकाइरहेको छ, उनीहरू रेस्पोन्सिबिलिटी लिएर उठिरहेछ। त्योभन्दा सानो नानीहरू आज तयारी भइरहेको छ वर्शिप गर्नको लागि, तर त्यो चाहिँ कसैलाई सो अफ गर्नुको लागि होइन, तर राज्यमा त्यो एउटा सानो बालकको पनि भ्याल्यु छ, किनभने ऊभित्र परमेश्वरको राज्य छ, ऊभित्र परमेश्वरको राज्य छ। तिनीहरू पनि आएर बस्छ यहाँ, हामीसँग एउटा सानो छोरी छ, उनी अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छ, नाच्दै गरेको हुन्छ, खेल्दै गरेको हुन्छ, तर यसो हेर्छु म ऊभित्र परमेश्वरको राज्य डिपोजिट हुँदै गरेछ।
उसको दाजु दिदीहरूले नि आएर अगाडि वर्शिप गर्दाखेरि उसलाई पनि अगाडि जानु मनपर्छ, ऊ पनि कुदेर जानु चाहन्छ अगाडि। तर उसले जानु पाएकै छैन, अहिले चान्स नै पाएको छैन, कि उसको लाइनको अब लिडर्सहरू रेडी नै भएको छैन। तर हुँदैछ, गेटिङ रेडी। थुप्रो नानीहरू जोडिन्छ आजकल। किन भन्नुहोस् त, एक-एकजनाको परमेश्वरको राज्यमा भ्याल्यु छ, एक-एकजनाको मूल्य छ। त्यो नानीले अगाडि उभिएर वचन भन्दै गर्दाखेरि नि परमेश्वरको वचन भजन सङ्ग्रह 8 अध्यायमा लेखेको वचन पूरा हुँदैछ। दुधे बालकको ओठबाट त्यो सामर्थ्यको कुराहरूलाई म प्रोक्लेम गर्छु। त्यो एक-एकवटा शब्द चाहिँ नि परमेश्वरको वचनको अगमबानी पूरा हुँदैछ। तपाईँ जवानहरू बसिराख्नु भएको छ, तपाईँ सिक्दै हुनुहुन्छ। के गर्दैछौँ हामी अरू समयहरूलाई चाहिँ? अरू समयलाई चाहिँ हामीले के गर्दैछौँ याद राखौँ। त्यो रायोको दाना चाहिँ जब रोपिन्छ त्यो चाहिँ एउटा ठुलो रूपमा परिणत हुन्छ। इट विल बिकम अ बिग ट्री। अनि त्यो रूपमा चाहिँ नि धेरै चराचुरुङ्गीहरूले आइकन बास गर्छ। बाइबलमा नि 2वटा रुखलाई मेन्सन गरेको रहेछ त्यसरी नै एक्ज्याक्टली। एउटा चाहिँ नबुकदनेस्सर राजाको लागि उसलाई पनि एउटा ठुलो रुख भयो, उसँग पनि आएर थुप्रो चराचुरुङ्गीहरूले बास गर्यो भनेर भनेको रहेछ। अनि अर्को चाहिँ नि यो उखानमा प्रभुले भन्नुभएको रहेछ। तर यो उखानमा चाहिँ नि एउटा रायोको दानाको एउटा सानो दानाको कुरा गरेको छ। उता नबुकदनेस्सर राजा चाहिँ यस्तो भयंकर रूप थियो अरे, उसलाई चाहिँ पृथ्वीको पल्लो छेउदेखि पनि देख्थ्यो अरे, त्यति साह्रो। तर त्यो रुखलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नि त्यो रुखलाई चाहिँ काट्नु लगायो। त्यो रुखको ठुटालाई चाहिँ नि साङ्लाले बाँधेर राख्नु लगायो। नत्र भने चाहिँ दुईटाकै एउटै क्वालिटी बताएको छ। किन भन्दाखेरि चाहिँ नि किनभने त्यो ठुलो रुखले चाहिँ नि परमेश्वरको प्रभुत्वलाई, परमेश्वरको किङडमलाई स्वीकार गरेको थिएन। संसारको हिसाबले हामी राजा नबुकदनेस्सर जस्तै ठुलो रुख हुन सक्छौँ। मैले तपाईँलाई त्यतिकै भनेको होइन, यो खण्डलाई तपाईँले पढ्न सक्नुहुन्छ। अहिले म अब यो जान्न चाहदिनँ किनभने वी हेभ अलमोस्ट फिनिस्ड है। यो आजको वचनलाई सकिसकेका छौँ। दानियलको किताब 4 अध्यायको 20 देखि लिएर तपाईँले पढ्नु भने नि यो खण्डलाई भेटाउनुहुन्छ। त्यहाँ चाहिँ त्यही भनेको छ। दानियल मतलब त्यो राजा नबुकदनेस्सरलाई पनि त्यही रुख नै भनेको छ। त्यसको पातहरू सुन्दर थियो, त्यसमा प्रशस्त फल लागेको थियो, त्यसको छाया मुनि जंगलको पशुहरू आएर छाया पाउँथ्यो, अनि त्यसको हाँगाहरूमा चाहिँ चराहरू आएर बस्थ्यो। त्यही कुरा नि प्रभुले परमेश्वरको राज्यको कुरामा पनि भन्नुभयो। तर यो 2वटा रुखमा के फरक थियो भन्दाखेरि चाहिँ नि एउटा चाहिँ संसारको रुख थियो। संसारमा पनि हामी सफलता भने थुप्रो जना मान्छेहरूसँग हामी रिच आउट गर्न सक्छौँ अनि हामीलाई लाग्छ यस यो चाहिँ मैले रिच आउट गर्दैछु, मैले थुप्रो गर्दैछु भनिकन। तर किङडमको भ्याल्यु छैन भने चाहिँ नि त्यो रुखलाई काटिदिए भनेर एक दिन भन्छ। अनि त्यसलाई चाहिँ काटेर नि 7 कालसम्म चाहिँ त्यसलाई साङ्ला बाँधेर त्यसको ठुटालाई राख्यो भनेको छ। जबसम्म त्यो राजाले स्वीकार गरेन, हो प्रभुत्व त तपाईँकै रहेछ, किङडम बिलोङ्स टु द लर्ड भनेर जबसम्म उसले भनेन नि तबसम्म चाहिँ ऊ त्यत्तिकै रहिरह्यो भनेर लेखेको छ। त्यसरी नै लेखेको छ। सो परमेश्वरको वचनले तपाईँ र मलाई आज केही कुरा भन्दैछ हेर्नुहोस् है। दानियलको किताब 4 अध्यायको 26 पदमा यसरी लेखेको छ, त्यो भर्सलाई चाहिँ पढ्छु। एन्ड इट वाज कमान्डेड टु लिभ द स्टम्प अफ द रुट्स टु द ट्री, योर किङडम शैल बी कन्फर्म्ड फर यु फ्रम द टाइम द्याट यु नो द्याट हेभन रुल्स। त्यसको अर्थ चाहिँ के भने नि तिमीलाई चाहिँ ठुटा बनाएर बाँधेर राखिन्छ जबसम्म तिमीले यो कुरा थाहा पाउँदैनौ कि स्वर्गले चाहिँ राज्य गर्छ। रुल चाहिँ नि हेभनको स्वर्गको राज्य भनेर जबसम्म तिमीले थाहा पाउँदैन नि तबसम्म चाहिँ तिमीलाई बाँधेर राख्छ भनेको छ। त 2वटा रुखलाई हामीले अन्तमा यहाँ देख्यौँ। एउटा राजा नबुकदनेस्सर थियो, अर्को चाहिँ रायोको दाना। राजा सोलोमन थियो, उसलाई केसँग तुलना गर्दै फेरि मैदानको लिली फुलसँग। परमेश्वरको कम्पेरिजन यस्तो कन्ट्रास्ट प्रभुले देखाइदिनुहुन्छ। कोही कोही बेला हामी भयंकर सम्झिरहेको हुन्छौँ, तर त्यो भयंकरलाई चाहिँ एउटा रायोको दानाले नै ठिक पारिदिन्छ फेरि जब त्यो राज्यसँग जोडेको छ। when it is connected with kingdom। तपाईँ सानो होला आज, तपाईँलाई लागिरहेको छ
मेरो त केही पनि पहिचान छैन, मेरो केही पनि नाम छैन। चाहिँदैन हामीलाई पहिचान, हामीलाई नाम पनि चाहिँदैन, हामीलाई चाहिएको चाहिँ येशू ख्रीष्ट हो। वी नीड जीसस। पौलले भनेको इट्स नो लङ्गर आई, म जिउँदिन, जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। त्यो पहिचान चाहिँ नि हामी भित्रबाट बाहिर प्रस्फुटित हुन थाल्यो भने त्यो चाहिँ एउटा शक्तिशाली कुरा, शक्तिशाली परमेश्वरको राज्य बनिन्छ, शक्तिशाली परमेश्वरको राज्य बनिन्छ। त आज हामीले यो उखानमा यो उखानको डल्लै निष्कर्ष चाहिँ नि एक शब्दमा टुङ्गिन्छ, के भन्दाखेरि चाहिँ नि टु सेट द क्याप्टिभ फ्री, बन्धुवाहरूलाई स्वतन्त्र, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। आज हामी कतिजना आफ्नै मायाको मेरो मलाई भन्ने कुराहरूको कैदमा परेका छौँ। प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। दिस इज द गस्पल अफ द किङडम। यो चाहिँ राज्यको सुसमाचार हो। अनि उहाँले भन्दै हुनुहुन्छ म कैदीहरूलाई छुटकाराको घोषणा गर्न आएको हुँ। आज कुन कुराको कैदमा छ अहिले हामीले सुनेको कुराहरूमा? प्रभुको त्यो छुटकाराको घोषणा हाम्रो लागि भइरहेको छ। हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु म यो ठाउँमा स्वतन्त्र बन्न चाहन्छु। आउनुहोस् हामी यति बेला प्रार्थना गरौँ।